तनुं गजेन्द्रवदनं लंबोदरं सुंदरं प्रस्यन्दन् मधुगंधलोदमधुपा व्यालोलगंडस्थलं दन्ताघातविदारितारिरुधिरे सिन्दूरशोभाकरं वंदे शैलसुतासुतं गणपतिं स्वेदेप्रदं कामदं विश्वदर्पणदृश्यमाननगरी तुल्यं निजान्तर्गतं पश्यन्नात्मनि मायया बहिर्वो भूतं यथा निद्रया यः साक्षात् कुरुते प्रबोधसमये स्वात्मानमेवाद्वयम् तस्मै श्रीगुरुमूर्तये नमः इदं श्रीदक्षिणामूर्तये नत्वा तत्पदपङ्कजं सुललितं मुक्तिप्रदं योगिनां ब्रह्मान्दैरपि सेवितं स्तुतिपरेर्ध्येयं मुनीन्द्रैः सदा वक्षामद्य सविस्तरं बहुरसं श्रीमत्पुराणोत्तमं भक्त्या सर्वरसालयं भगवती नाम्ना प्रसिद्धं द्विजा भक्त्या सर्वरसालयं भगवती नाम्ना प्रसिद्धं द्विजा भक्त्या सर्वरसालयं भगवती नाम्ना प्रसिद्धं द्विजा श्रीगणेशाय नमः सभे मिलि करौं भजन श्रीगणेशाय नमः सभे मिलि करौं भजन श्रीगणेशाय नमः अब यो कुरुवंशको र महाभारतको सारा सम्पूर्ण प्रकारको यो उपक्रम तयारी हुँदैछ हुँदैछ चल्दै जाँदैछ यही क्रममा एकपटक के भएको छ भनेदेखि ब्रह्मसभा बसिरहेको बेलामा भगवान् ब्रह्माजीको सभामा महाविश्राम गरेको राजा हुनुहुन्थ्यो र साथमा हुनुहुन्थ्यो गङ्गा माता त्यो भारी सभामा मन्द मन्द हावा चलेको त्यो हावा चलेको प्रभावबाट गङ्गा मैयाको सारीको काँधमा हालेको सबकोलाई हावाले सरेर उडाइदिएको थियो त्यो सारी उडाएको बेलामा सारा सम्पूर्णले लाज मानेर उँदो हेरे तर महाविश्राम गरेको राजा चाहिँ ज्यादै मोहित हुनुभयो अति मोहित हुनाको कारणले गर्दाखेरिमा अहिले अब जा हेरा हेर भयो गङ्गा माताको र जब महाविष्णुको ब्रह्मसभामा अब यसरी हेराहेर हुँदै जाँदाखेरिमा दुवैको बिचमा जब प्रगाढ सम्बन्ध अनि सम्बन्ध प्रगाढ भइसकेपछि गङ्गाम तत्तोक्तवान् ब्रह्मा वीक्ष प्रेमवतीम नृपे विमनस्कौ दुतौ तूर्णम निश्रितौ भ्रमणन्तिका अहिले तत्कालको लागि ब्रह्माजीले अब प्रेम सम्बन्ध तिमीहरूको रहेछ मैले थाहा पाएँ अब चाहिँ तिमीहरू जाऊ मर्त्यमण्डलमा भनेर श्राप दिनुभयो भगवान् ब्रह्माजीले र श्राप परेको हुनाको कारणले गर्दाखेरि अहिले त्यहाँबाट गङ्गा माता सरासर ब्रह्मसभाबाट प्रस्थान हुनु अनि त्यही बेलामा महाविश्राम गरेको राजाले अब कहाँ गएर जन्म लिने होला खै हँ
भनेर चारैपट्टि दृष्टि दिँदाखेरिमा अहिले कुरुवंशमा हस्तिनापुर नाम गरेको शहर त्यहाँको राजाको नाम हो प्रतीप नाम गरेको महाराज। प्रतीप नाम गरेको महाराज उखरमा अहिले जन्मलिनको लागि तयारी गर्नुभयो, उपक्रम थालनी गर्नुभयो र सवारी हुनुभयो र त्यही बेलामा गङ्गा माता पनि आफ्नो बाटो हिँड्नुभयो अब मर्त्य मण्डलमा आउनको लागि। अर्कोपट्टि के भयो भनेदेखि वशिष्ठ नाम गरेको ऋषिको जब कुटीमा नन्दिनी नाम गरेकी गाई चाहिँ बाँधेर राखिएको, आठवटा पशुहरू जब घुम्दै घुम्दै जाँदाखेरिमा त्यो गाईलाई देखेछन्। अब यो गाईलाई जब लान पाए कति रमाइलो हुन्थ्यो नि बाबै। उसिनर नाम गरेको राजा हुनुहुन्छ, उसिनर नाम गरेकी राजाकी मैया साहेब छोरी मेरी चाहिँ मिल्ने ज्यादै मिल्ने साथी हुन्। अब उनलाई यो गाई चाहिँ नन्दिनी लैदिन पाए हुन्थ्यो भन्ने प्रकारको कुरा गरिछन् देऊ नाम गरेको बसुको छोरीले। अब यो अर्काको यो सम्पत्ति हरण गर्न हुँदैन, यो चोर्ने काम त पटक्कै गर्न हुँदैन भन्नुभएको थियो देऊ नाम गरेको बसुले। अब नारीको हट के गर्ने, मान्दै मान्दैनन्, अब नमानेकालाई के गर्ने, फेरि छोड्न पनि सकिन्न, त जा अर्को ल्याउँछु भन्न पनि नहुने, बहु बिहाको मुद्दा हालिदियो भने के गर्ने हो, फेरि त्यहाँ छैन त नि झमेला। नारीलाई त धेरै दिएको छ है हाम्रो कानुनले पनि अहिलेसम्मलाई, त्यसै हेलाँगहरू भन्छन् र पो अहिलेकाले होइन, शास्त्रले त झन् कति हो कति छुट दिएको छ, ज्यादै दिएको छ नि सहुलियत त, अहिलेकाले जम्मा 33% भयो, अब 100% दिएको छ र नि पुगेन। अब भएको भनेर अनि देव नाम गरेको बसुको जब श्रीमतीले ज्यादै बिन्ती गर्दाखेरिमा आखिरमा त्यो गाई लानको लागि तयारी हुनु, गाई अब नलै हुँदै हुँदैन भनेको हुनाको कारणले गर्दाखेरिमा अहिले सारा सम्पूर्ण ती बसुहरू मिलेर त्यो गाई फुकाएका थिए। अनि गाई फुकाएर गाई वहाँ वहाँ गर्नु वशिष्ठलाई सम्झेर रोनु। अनि त्यही बेलामा वशिष्ठजी आउनु, गाईलाई पिर्दै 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 लान लागेको देखेर ज्यादै जब रिसाउनु भयो। अनि रिसाएको हुनाले अर्काको जब यो धनमाल छोड्ने डकैती गर्ने यस्तो काम यो गर्न नहुने काम गर्ने भनेर श्राप दिनुभयो। अब तिमीहरू चाहिँ जाऊ पतित भएर जाऊ मर्त्य मण्डलमा, यो श्राप दिए तर रोए करायलो गुरु हामीले बिरायौँ, यो हाम्रो गल्ती भयो, अब उद्धार गरी पाऊँ भनेर सोद्धाखेरिमा यो उद्धारको काम हुन सक्छ तिमीहरूले प्रार्थना गरेको हुनाको कारणले गर्दा, यो देव नाम गरेको बसुको मात्र धेरै ठुलो गल्ती रहेछ, यसकी चाहिँ श्रीमतीले गल्ती गरे कि अब अरूले चाहिँ त्यति धेरै यो गल्ती नगरेको हुनाले अब यसमा म अप्ठ्यारो हुने काम गर्दिनँ, तिमीहरूलाई श्राप त परेको छ जाऊ, तर वर्षै पछि जब तिमीहरूलाई मुक्ति हुने प्रकारको यो व्यवस्था हुन सक्ने छ। यो देव नाम गरेको बसुको श्रीमतीको स्वरमा लागेको हुनाको कारणले गर्दा, यो विराम गरेको हुनाले सोध्दै नसोधी गाई चोर्ने काम गरेको हुनाको कारणले गर्दाखेरिमा अहिले तत्कालको लागि यिनले चाहिँ धेरै कष्ट पाउने छन् है यो मर्त्य मण्डलमा गएर भन्यो श्राप पऱ्यो र अहिले त्यही देव नाम गरेको बसु चाहिँ भीष्म बनेर जन्मने यो प्रक्रियाको तयारी हुँदैछ। रुँदै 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 ती सारा सम्पूर्ण बसुहरू हिँडिराखेका थिए, ब्रह्मसभामा श्राप पाएर आएकी गङ्गा मातासँग जम्का भेट भएको थियो बिच बाटोमा। माताजी कहाँ हिँड्नुभयो भनेर सोद्धा ब्रह्माजीले श्राप दिनुभयो। अब यो श्राप परेको हुनाको कारणले गर्दाखेरि म अब यो श्रापको मोचनको लागि त्यो पालनाको लागि म हिँडिराखेका छु भन्ने आज्ञा गर्नुभयो गङ्गाजीले। र त्यही बेलामा रोएर प्रार्थना के गरे बसुहरूले भनेदेखि, लौ त माता यदि हजुरको कृपा हुन्छ भनेदेखि अब हजुरको कोखबाट हामी जन्म नपाऊँ र हामी जन्मिसकेपछि वर्षै पछि हामीलाई हजुरको स्वरूपमा लगेर गङ्गामा लगेर विलिन गराइदिनु होला, हामी चाहिँ जब विलिन भएर जाने प्रत्येक वर्ष मुक्ति गराइदिनु होला है, यो श्राप हामीलाई छ। तर यी आठौँ देव नाम गरेको बसुले चाहिँ अलि बढी नै अब हानि गरेको हुनाले यिनलाई कडै श्राप लागेको छ, धेरै डोज भएको श्राप लागेको छ। अब यिनको लागि चाहिँ समयले व्यवस्था गर्ला तर हाम्रो लागि चाहिँ कल्याण गर्नुहोला भन्नको लागि अहिले तत्कालै बसुहरूले यो मिलापत्र गरेर गङ्गा माता चाहिँ मर्त्य मण्डलमा आफ्नो योग्य वरको खोजीमा सवारी हुनुभयो। अब गङ्गाले भन्नुभयो, अब म जे भन्छु त्यो कुरा चाहिँ मान्नुपर्छ, यसमा अन्यथा नहोस्, के गर्ने राम्री पासी लानु पऱ्यो, अरू भन्ने कुरो भविष्यमा देख्दै गरौँला भन्ने सोचेर अहिले लिएर जानुभयो। बडो प्रेम सम्बन्ध प्रगाड हुँदै जाँदा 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 अनि अन्तत गत्ता मेरो भगवान् प्रेम सम्बन्धको प्रगाड हुँदै जाँदाखेरिमा अहिले तत्कालको लागि गङ्गा माता गर्भवती हुनुभयो, गर्भ रह्यो छोरो जन्मियो।
अब देऊ बसुहरूसँग जब त्यो गरिसकेका छ मिलापत्र, अब मिलापत्रको उल्लङ्घन गर्न मिलेन। वशिष्ठको श्राप पाएको हुनाको कारणले गर्दा सारा जन जन्मिराखेका छन्। जन्मदै जन्मदै जाँदाखेरिमा अब यो जब छोरो भर्खरै जन्मेको छोरोलाई लिएर काखमा राखेर अब नथीमा बगाउनको लागि गङ्गाजी जानुभयो। जाँदाखेरिमा अनि त्यस्तैकै पछाडिबाट सुन्नुभयो शौनकादृशी प्रणाली, अब यो छोरालाई कहाँ लिएर जान लाग्यो, उहाँ आली सुत्केरी यसरी नहिन न भन्नुभएको थियो सन्तनुले। अब घिउ र भात पाकिराखेका छ भित्र भान्सा, कहाँ हिँडे कि भन्दै हुनुहुन्थ्यो। अब यो घिउ र भात त खानेवालाले खाने हो, मलाई के को घिउ र भात चाहियो। अब यो छोरालाई दुध खुवाउन पनि पर्दैन, यो लिएर जान्छु भनेर स्वाट गङ्गामा बगाइदिनु भयो। फर्काउँदाखेरि रित्तै होइन खोइ छोरो भन्दाखेरिमा छोरो चाहिँ अब बगाइदिएँ, तँलाई सङ्गारे तँलाई डङ्किनी तैँले त गर्नु गरिस् नि बजिनी, गाली गर्नु के गर्ने, यस्तै त हो नि होइन श्रीमान श्रीमतीलाई रिस उठ्दाखेरि प्रयोग गर्ने शब्द। मनमा जतिसुकै माया होस् न, गाली गर्दाखेरि पर्या बेला गाली गरिहाल्ने, फेरि उत्ति भएरै मिल्ने पनि हो, प्रेममा झगडा पनि हुन्छ मिलन पनि हुन्छ। है त बिहा नगरेकालाई प्रेम गरेकालाई नि थाहा होला, हेर मुसु मुसु हाँसेका खुसी भएका गुरुले क्यारी भन्नुभयो भने आएछन् त्यहाँ मक्खै परेर। अब भइगयो भनेर अनि त्यस्तैदेखि पछाडिबाट मेरो महाराज अनि फेरि दोस्रो घर भयो, दोस्रो छोरो पनि लगेर गङ्गाजीले बगाइदिनु भयो। अनि त्यस्तैदेखि पछाडिबाट फेरि तेस्रो जन्मियो, तेस्रो पनि बग्यो, चौथो जन्मियो, चौथो पनि बग्यो, पाँचौँ जन्मियो, पाँचौँ बग्यो, छैटौँ र सातौँ पनि बग्यो, सारा सम्पूर्ण बग्यो। अब बुढेसकालमा बल्ल बल्ल बडो मुस्किलले छोरो जन्माएको, आधी दर्जन काटिसक्दा पनि एउटो छोरोसम्म बचाइन यो सङ्गारेले भनेर ज्यादै मूर्छित हुनुभयो। राजा चाहिँ धुरु धुरु रुनुभयो, अब के गर्ने कसो गर्ने, मेरो ईश्वर मेरो दयाको सागर, अब रक्षा गरी पामाई, यो राज्य सत्ता सञ्चालन कसले गर्ने हो, अब बाउ चाहिँ बुढो भएर जङ्गलमा जाने बेला भयो, छोरो चाहिँ अझसम्म रहन सकेन, ज्यादै समस्या भयो, अब समस्याको समाधान के गर्ने, सधैँभरि यो डङ्किनीसँग मिलेर बस्ने हो कि अब यसलाई छोडिदिने हो भनेर विचार गर्दाखेरिमा जस्तै भए तापनि यो उमेर बलबै सधैँको लागि रहने होइन, यो त एक दिन नष्ट भएर जाने हो, यसरी त सधैँभरिको लागि अब यसलाई साथमा राख्नुभन्दा बरु भगाइदिन्छु न, जब यसलाई छोडिदिन्छु बरु सम्बन्ध विच्छेद गर्छु, डिभोर्स भन्छन् क्यारे अहिलेकाले होइन, अब डिभोर्स गरिदिन्छु, अब छोडिदिन्छु ल भन्ने निर्णय गर्नुभयो रे। आठौँ छोरो जुन देवनाम गरेको बसुवाएर गर्भमा बस्या थियो जन्मने बेला भयो, अनि जन्मने बेलामा नदीमा बगाउनको लागि तयारी भएर गङ्गाजी हिँड्न लागेको बेलामा ए खबरदार यो जब फाल्न मिल्दैन, यो फाल्ने होइन, यसलाई नलैजा भन् होइन, आज त म मनपर्न छोडेँ क्या भनिन्छन् फेरि यसो लजाएर, एक बिहानै मेकअप गरेर अनि आँखी बाउ मिलाएर सारा सम्पूर्ण शृङ्गार गरेर चिटिक्कै परेर अनि त्यो आली सुत्केरीले छोरो काखमा लिएर नदीमा हिँड्न लागे बेलामा, अब त्यो जब रूप देखेर मोहित होलान् र अनि जे गर्यो त्यही मान्लान् भनेर होला, तर रूपले त सधैँ मोहनी लाउने होइन, मनले हो नि मोहनी लाउने, अब त्यो रूप भुटेर खान नमिल्ने, अब त्यसलाई बेच्न नमिल्ने, रूप भन्ने कुरो हुँदै हो तर मनको सफा हुनु पर्यो, रूप खाने त होइन नि, अन्त कर्म खाने हो, भाग्य खाने भन्छन् कोही कोहीले, भाग्य होइन, भाग्यभन्दा पनि पहिला कर्म खाने अनि कर्मबाट भाग्य बनाउने, यो कुरा हो है त। अब कर्म खाने हो श्रम खाने हो नि, मेहनत पो खाने, अरू के खाने, रूप त कसरी खाने थियो, मिल्छ अह मिल्दैन, यो कुरालाई बुझ्नु। अनि त्यस्तैकै पछाडिबाट त्यो जब छोरो लान मिल्दैन भन्दा अब ज्यादै रोकावट गरे, अब यो छोराको शिक्षा दीक्षाको व्यवस्था गर्छु भन्नको लागि तयारी गर्नुभयो रे, शिक्षा दीक्षाको व्यवस्थाको खातिर सोचेर अहिले तत्कालको लागि माता गङ्गाले त्यो भर्खरै जन्मेको छोरालाई लिएर अन्तर ध्यान हुनुभयो। जय राम अन्तर ध्यान भइन्, अन्तर ध्यान भइन्, छोरोसँगै लि गइन् अन्तर ध्यान भइन्, अन्तर ध्यान
यसरी गंगाजी अन्तर्ध्यान हुनुभयो। अनि गंगाजी अन्तर्ध्यान भइसकेपछि अब छोरो पनि साथमा गयो, त्यही छोरोलाई बचाउला भनेर जब श्रीमतीलाई गाली गरी आता आज घाटा भयो हँ भनेर हेरे त हेर्दा चिल्लै, अब घरमा छोरो पनि छैन, अब यो मसान गाड्न जस्तो छो जब घरमा एउटी लक्ष्मी चाहिँ चाहिन्छ अरे घरमा है त, जसै पनि चाहियो त्यो घरको शोभा हुँदैन, लक्ष्मी बिनाको घरमा कसरी शोभा हुनु, यो शोभा हुँदैन। बडो चिन्ता भयो शान्तनु नाम गरेको राजालाई, बडो चिन्तित हुनुभयो रे, अब के गर्ने कसो गर्ने बडो छटपटाहट भयो। यही क्रममा मेरो महाराज अब डुल्दै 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 जाँदा, शिकार खेल्दै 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 जाँदा, एक दिन कालिन्दी नदीको किनारमा जलपान गर्नको लागि घोडे घोडाबाट ओर्लेर हेर्दाखेरिमा बडो सुन्दर प्रकारको त्यो जल बगिराख्या रहेछ, पानी खान्छु भनेर तयारी गर्नुभयो। अनि पानी जब जो ग्रहण गरिसकेपछि चारैपट्टि दृष्टि दिँदाखेरिमा बडो सुन्दर प्रकारको बासना पायो, त हँ यहाँ के बसाएको छ भनेर चारैपट्टि हेर्दाखेरिमा मग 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 बसाइराख्या रहेछ त्यो बासना। अब कताबाट आयो कहाँबाट आयो यो बासना भनेर खोज्दै जाँदाखेरिमा हेर्दै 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 त्यो बासनालाई वायुको दिशाबाट पछाउँदै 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 जाँदा आखिरमा बडो सुन्दरी मैया साहेब बसेर आफ्नो साथीहरूको साथमा खेलिरहेकी रहेछन् त्यो पानीमा। मेरो मैया मेरो नानु तिम्रो नाम के हो बा भनेर सोद्धाखेरिमा मेरो नाम हो सत्यवती, पहिला कि मत्स्यगन्धा, ऋषिको कृपा प्रसादबाट यो सारा सम्पूर्ण प्रकारको वैभव यो सामर्थ्य प्राप्त भएको छ, परम सुन्दरी भएकी छु म, हजुर को हुनुहुन्छ भनेर सोद्धाखेरिमा मेरो नानु मेरो मैया मेरो नाम चाहिँ शान्तनु नाम गरेको राजा, अब विवाह भयो कि भएको छैन तिम्रो भनेर सोध्नलाई पहिल्यै त्यति हतार, अब घर कहाँ हो क्या हो ठेगाना सोध्नु छैन, सुरुमै अब बिहा भयो कि भएको छैन भयो अब क्यारेर सक्ने हो यस्ता खलकलाई, अब बिहा त भएको छैन हो मसँग बिहा गर्छु भन्न लाग्यो। यसो हेरिन हेर्दाखेरिमा उमेरमा केही पाएको भए तापनि तर राजा हुँदै हुन् राजा त कसरी पाउने हो र, पाका बेलामा छोड्न पनि मिलेन, तरै यत्तिकै जान्छु भन्दाखेरि यो शिल सुभाष नभएकी रहेछ यो भन्लान् भन्नाको डर भयो। अनि यसर्थ अति सावधान रहेर मेरो महाराज हजुरसँग विवाह गर्दिनँ मैले भन्न सक्दिनँ, तर एउटा जब कुरा हजुरले गर्नुपर्छ मेहनत के भन्दाखेरिमा मनोभव स्वन्द्रीप किम दुनोती यथा पुनर्मा नवयो वनाञ्च दुनोती तत्र पिहि रक्षणीया धृति कुलाचार परम्परासु। यो कुलाचारको कुरा छ यो परम्पराको कुरा छ बुझ्नुभयो महाराज, घरानिया देखाउन परेन यो कुल घरानको हो भन्ने जनाउनु परेन, त्यत्तिकै जान्छु भनेदेखि त फेरि भोलि हेला गऱ्यो भने के गर्ने, त्यही भएर सावधान रहनु सबैले है त, पायौँ रे भन्दैमा आमा बाबुको सपनालाई तिरस्कार गरेर नजानु पछि गाह्रो पर्ला, अब श्रीमानले स्वयंले हेला गर्ला भएको माया जति पहिल्यै सक्ने बिहा नगर्दै अनि बिहा गरिसकेपछि झगडा कसरी हुन्छ, त्यस्तो नगर्नु, यो जब कुल घरानसँग यो सम्बन्ध राख्नु एरेन्ज म्यारिज गर्नु है त, लभ छ भने पनि त्यसलाई एरेन्ज गर्नु, यो सन्देश हो एउटा युवा भएको नाताले, यो आम युवाहरूलाई मेरो आग्रह हो। अब बाबुआमाले मानेनन् रे भन्दैमा बाबुआमासँग रिसाएर दुई दिन भाग्ने बाहिर गएर अनि फेरि घरै आउनु पर्छ भने किन त्यस्तो गर्ने, सल्लाह गर्नु सुझाव लिनु अनि मिलापत्र गर्नु र जब विवाह गर्नु थुप्रो राम्रो हो, भोलि श्रीमानले सासूले कुटिन् भने कहाँ जाने हो फेरि, अनि कमाइ छैन श्रीमतीलाई एउटा जब चुरा किन्न सकिएन तिजमा भनेदेखि अनि के गर्ने हो, यी कुरालाई मिलाएर गर्नु, यही कुरा हो सत्यवतीले त्यसै सत्यवती हुन पाइन्छ, यो सत्यलाई नछोडेको हुनाले सत्यवती भएको, अहिले त असत्यवती धेरै छन् असत्यवान पनि धेरै छन् होइन आमा, कुरा यही हो। अब ल ठिक छ भनेर जानुभयो शान्तनु नाम गरेको राजा, बडो झुत्रो र झाम्रो लुगा लगाएको माछाको बासना घरभरि आएको, माछा बाहेकहरू खानु केही छैन, बडा खेतीपाती छैन, धन्दा नै त्यति हो माछा मारेर जीविका चलाउने, अरू कुरा हुन सकेन। अब शान्तनु नाम गरेको राजा चाहिँ बडो विनम्र भएर अति खुसीको साथमा त्यो कुटीमा प्रवेश गर्नुभयो, यदि प्रेम छ भने फेरि सम्पत्तिको तुलना पनि नगर्नु भन्ने यो सन्देश हो बुझ्नु है त,
यो चाहिँ फलानो यो जब यस्तो जब यो झुत्रेलाई मेरी छोरी दिने त्यो पनि नभन्नु भाग्य एक दिन बदलिन सक्छ सक्दैन अब यो हाम्रो कुल घरानमा त्यो फलाना जब ढिस्कानाका यस्ता चाहिँ छोरीलाई चाहिँ भित्राउने भनेर त्यो पनि काम नगर्नु यो दुवै पक्षलाई मिलाएर जान सक्यो भने यसले कल्याण हुन्छ सौनकादृशी प्रणाली यो सन्देश हो कथा मात्रै सुनेर मक्ख पर्ने होइन यसलाई व्यवहारमा उतार्नु अनि सो छोरीबाट जन्मेको छोरा अर्थात् मेरो नाति राजा भएको हेर्न ज्यादै मलाई मन छ हँ भनेर प्रस्ताव राख्दाखेरिमा अब आपत पर्यो विपद पर्यो त्यसभन्दा अगाडि नै गङ्गाले लिएर गएको जुन छोरो छ त्यो छोरो चाहिँ अहिले भेट भइसकेको घरमा ल्याएर राखेको पनि छ फेरि यस्तो छ गुरु कसरी भेट भयो गुरु भनेर सोध्नु होला यसमा एउटा कारण छ एक दिन सन्तनु नाम गरेको राजाले गङ्गा मातालाई सम्झेर जाँदाखेरिमा एउटा सुन्दर प्रकारको 16 वर्षे बालकले बाण हानि राख्या रहेछ बडो सुन्दर बाण हानि राख्या थियो अनि बाबुको हो भनेर सोध्न नपाउँदै फ्याटै अन्तर ध्यान हुनु अनि त्यही बेलामा सन्तनु नाम गरेको राजाले माता गङ्गाको जब स्तुति बिन्ती गर्नु हरे जय राम हुँदै सलल हुँदै सलल गङ्गा जल निर्मल हुँदै सलल हुँदै सलल हुँदै सलल गङ्गा जल निर्मल हुँदै सलल हुँदै सलल हुँदै सलल गङ्गा जल निर्मल हुँदै सलल एकादशी निर्मल रूपै झलल रूपै झलल एकादशी निर्मल रूपै झलल रूपै झलल रूपै झलल एकादशी निर्मल रूपै झलल अनि गङ्गाजीको त्यो जब प्रार्थना गरिसकेपछि अनि गङ्गाजी प्रसन्न हुनुभयो रे अनि त्यो छोरालाई ल्याएर देवव्रत पहिलाको नाम है त यो न्वारनको नाम ल्याएर दिनुभयो अत्यन्त खुसीको साथमा घरमा छोरो राखिराखेको छ एउटा आफूभन्दा हट्टाघट्टा छ युवक अब त्यस्तो छोरो हुँदाहुँदै अब यो दासराजको छोरीलाई लगेर यसको नातिलाई राजा कसरी बनाउने होला बडो गम्भीर समस्या भयो यो संसारमा मनले चाहेको कुरो सारा सम्पूर्ण केही पनि जब सबै पाउँछु भन्ने यो भ्रम राख्नु हुँदो रहन्छ बाबै अब मलाई बन्दुक पड्काए बराबर भयो भनेर गए अब त्यो दासराजको बुवाको जब आवाज दासराजको त्यो आवाज मलाई बमै पड्काए समान भो लौ नमस्कार भनेर निस्के गए अब दरबारमा गए तर के छ भनेदेखि यता कुरो महाराज अब त्यो कन्यालाई त्यो मन परेकीलाई क्यारी भुल्ने यो त गाह्रो हो नि अब यसो टिभी खोल्छन् अब त्यो जब सिरियल हेर्दा पनि उसैको जब अनुहार झलझली देखिराखेका छन् यसो पुस्तक हेर्छु भन्यो उसैको अनुहार छर्लकै अगाडि आइहाल्छ अब कसरी भुल्ने होला ज्यादै गाह्रो भयो ज्यादै समस्या पर्यो मेरो ईश्वर अब त्यसलाई कसरी भुल्ने होला लौ न अब रक्षा गरिबक्सेस् प्रभु भन्दै
बड़ो विलाप को साथ में बड़ो छटपटाड़ को साथ में रही रह अहिले अत्यंत तीव्र पुकारा गरी रह शांतनु नाम गरेको राजा चाहिँ दरबारमा बस्नु भएको छ भन्न लाग्नु भो हरे जय राम झल झल झल्केको मोडा कहिले मिलने हो त्यो जोडा झल झल झल्केको मोडा कहिले भेट्ने हो त्यो जोडा झल झल झल्केको मोडा कहिले मिलने हो त्यो जोडा महारानी साथमा छैन नाज सन्तनु जेरु नलागे नमानेर लजाओ झल झल झल्केको मोहडा कहिले मिल्ने हो त्यो जोडा झल झल झल्केको मोहडा कहिले मिल्ने हो त्यो जोडा झल झल झल्केको मोहडा कहिले मिल्ने हो त्यो जोडा समाधान गर्नको लागि केही कुरा लुकाउनु पनि पर्छ भन्ने आ त है शास्त्रले साम दाम दण्ड भेद यो सारा सम्पूर्ण कुरा हो सबै कुरा चाहिँ खोल्न पनि हुँदैन भन्ने आ छ है त अब यो कसरी भन्ने होला ज्यादै समस्या भयो अब छोराको सामान्य बाबु त चाहिँ कुमारै बसमा चाहिँ कसरी ल्याउँछु छोरो भन्ने अब यो त मिल्दैन अब के भन्नुभयो भनेदेखि राजु बाचा राजाले भन्नुभयो चिन्ता में महती पुत्र यस्तो मे कोशी में सुधे श्रुवती बलवान मानी संग्रामे स्वपरामुख मेरो राजा मेरो बाबू तिमी एक्लै छौ यो दरबार में यो शासन को जब उत्तराधिकारी हो तिमी एक्लै भएको हुनाको कारणले गर्दा कहीं जब गए संग्राम में लड़ाई में मर्यो भने देखि अनि यो राज्य को उत्तराधिकारी को हुने होला यही चिंता ले गर्दाखेरि म ज्यादै निनाउरो भएको हुँ बाबू अरु केही होइन तिमी कतै नजाऊ है राजा भनेर प्रार्थना गर्नुभयो अनि यसरी विन्ती गरेको कालखण्डबाट अब भीष्मजीले कुरा बुझ्न सक्नु भएन घुमाएर भनिराखेका थिए बाबु तिमी एउटै छौ छोरा अरू पनि पाउनु पर्यो है भनेर घुमाएर भनेको कसरी बुझ्ने सोझो मान्छे भएपछि अब ज्यादै पितृभक्ति भएपछि बुझ्ने कुरो पनि भएन ज्यादै भयो अब एक दिन बित्यो दुई दिन बित्यो तिन दिन बित्यो सारा दिनहरू बित्दै जाँदा अब यो समस्याको समाधान यो कुनै निस्कन सकेन ज्यादै हार मान्नुभयो आखिरमा त्यो वृद्ध मन्त्रीलाई गएर जब बुझ्नुहोस् त मन्त्रीज्यू के छ खबर हाम्रो महाराजको यो चिन्ताको के हो विषयवस्तु यो सोधेर आउनुहोस् भन्दा आखिरमा गएर सोधेर हेरे सोधेर हेर्दाखेरिमा सारा सम्पूर्ण कुरा त यस्तो परेछ हेर बुढेसकालमा प्रेम परेको ती राजाको मन्त्री चाहिँ चिल्लै आफूभन्दा बुढो भइसकेका छन् राजा तर मेरो प्रेम छ मन्त्रीज्यू भन्न थाले कति लाज नलाएको कसरी भन्न सक्या होला यो त नभन्ने आवै हुन्थ्यो बरु अब यो जब भीष्म एक्लै छ अब छोरो पाउनलाई ल्याउनु पर्यो भन्या भए पनि हुन्थ्यो प्रेम छ किन भन्न पर्या हो यो
भनेर मनमनै सोचेर अनि आएर जब विन्ती गरिदिए मन्त्रीले के भने भनेदेखि राजकुमार युवराज धीराज भीष्मजी देवव्रतजी हजुरको पिताको प्रेम पर्या रहेछ नि त ए हो र कहाँ हो यो त ज्यादै खुसीको कुरा भयो नि भनेर भन्दाखेरिमा अहिले त्यो कालिन्दी नदीको जब तिरमा बस्नेवाला निषाद दासराजकी छोरी उनको नाम सत्यवती रे आहा नाम त ज्यादै राम्रो रहेछ भनिदिनु भयो युवराजले त्यति मात्र कहाँ हो र समस्या परेको के छ ल भन्नुहोस् त भन्दाखेरिमा यदि तिनलाई ल्याएर दरबारमा राख्ने बुहारी बनाउने तपाईँकी सौतेनी आमा बनाउने हो भने त्यो त कुरो ठिकै हो तर तपाईँलाई छोडी छोडी उनको गर्भबाट जन्मनेवालालाई राज्य दिने रे यस्तो रहेछ कुरो ए त्यसो हो यो त्यसो हो भने त ज्यादै नराम्रो भयो तर केही छैन पिताको खुसीको लागि यो काम गर्नु छोराको यो जब धर्म हो नि पित्र पुत्रस्य परमो धर्म पितृद्वारसमो नहि भन्छ शास्त्रले स्वस्थानी पनि सुनिया होला कतै कतै होइन अब तपाईँले छोरो दिनु न छोरी दिनुहोस् मेरी आमा बनाउँछु सत्यवतीलाई भनेर विन्ती गर्दाखेरिमा लौ हुन्छ अब यो पारित त हुन्छ तर मेरो शर्त यहाँलाई थाहा छ कि छैन भनेर सोद्धाखेरिमा शर्त हजुरको थाहा छ मेरो भाइ जुन जन्मनेवाला हो त्यही नै चाहिँ जब राजा बनाउने म चाहिँ यत्तिकै बस्ने मैले राज्य लिन्न यो बाछा भयो भन्दाखेरिमा होइन तपाईँ त राज्य लिनुहुन्न यो त ठिकै हो भोलि तपाईँको पनि विवाह होला अनि विवाह भइसकेपछि फेरि तपाईँको छोरा जन्मला सन्तान जन्मला त्यसले चाहिँ राज्य चाहियो भन्ला अनि फेरि मेरो नातिको र तपाईँको छोराको बिचमा हान्ता होला उतार चढाव होला त्यो बेलामा के गर्ने भनेर विन्ती गर्दाखेरिमा अब त्यसको लागि धन्दा मान्नु पर्दैन दासराजी यदि शङ्का त्यस्तो हो भने अब म कहिल्यै विवाह गर्दिनँ अब बिहे नगरेपछि छोरो क्यारी जन्मने म चाहिँ आजबाट ब्रह्मचारी आजीवन बस्छु मेरो नाम देवव्रत हो अब उपन्तको लागि यो भीषण प्रतिज्ञा मैले गरेको हुनाको कारणले गर्दाखेरि साराले मलाई भीष्म भनेर चिन्हुन् नामले पनि धेरै फरक पार्छ जो धेरै डाँका छ त्यसलाई चाहिँ एकदमै साधु सन्त भनेर सम्बोधन गरिदियो भने आधा त्यसको अपराध घट्छ त्यही भएर नाम चाहिँ राम्रो राख्नु है त अब भीष्म भनेर साराले चिन्हुन् मलाई केही आपत्तिको कुरा होइन यो यसमा म तयार छु भन्ने यो वाचा बन्धन गर्नुभयो रे वाचा बन्धन भइसकेपछि अहिले सत्यवतीको साथमा आफ्नो वृद्ध हुन लागेको डुब्ने बेलाको घाम जस्तो पिता शन्तनुलाई विवाह गराएर अहिले भीष्मजी परम बडो आनन्दको साथमा रहनुभयो आनन्दको साथमा रहँदै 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 जाँदा त्यो सारा सम्पूर्ण प्रकारको हस्तिनापुर नाम गरेको राज्यको देखभाल सारा सम्पूर्ण जिम्मेवारी आफ्नै काममा बोकेर अहिले भीष्मजी चाहिँ रहन लाग्नुभयो अब शन्तनु नाम गरेको राजालाई त के चाहियो बुढेसकालमा त्यति सुन्दरी पाएपछि धर्म कर्म इत्यादि भन्ने कुरो अब भोलि गराउँला भन्दै बस्दै भोलि गराउँला भन्दै बस्दै अब कतैबाट गई बुद्धि फिर्न सकेन विवेकको उदय हुन सकेन अनि त्यहाँबाट अहिले छोराहरू जन्मेका छन् चित्राङ्गद र विचित्रवीर्य चित्राङ्गद र विचित्रवीर्य यसरी जन्मदै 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 रहँदै जाँदाखेरिमा अनि त्यसदेखि पछाडिबाट घटना के घट्यो महाराज भनेदेखि चित्राङ्गद सत्यवतीका छोरा एक दिन शिकार खेल्न जङ्गलमा गएको शिकार खेल्न जाँदाखेरिमा चित्राङ्गद भन्ने एउटा गन्धर्वसँग ठक्कर लागेछ कुम ठोक्किएछ होइन को हौ तिमी मसँग ठोक्किने भनेर त्यो चित्राङ्गदले जब माथिको जब यक्षले सोद्धाखेरिमा म चित्राङ्गद हो सत्यवतीको छोरा भीष्म मेरो दाई हुन् अब आफू गर्न नसक्ने अलि कमजोर छ भने नाता गोताको इष्टमित्रको ससुरालीको मामा घरको मालीको धाक लाउनु त हो नि होइन त नि आफूले केही गर्न सकेको आफ्नो धाक लाउने आफूले केही गरेका छैन एउटा ढल्यो छिनको उठाउनु छैन आफ्नो व्यक्तित्व नै छैन भने अनि म फलानाको भनेर चिन्ने होइन सबैभन्दा ठुलो संसारमा आफ्नो नामले चिनिने हो यो कुरा हो तर चित्राङ्गदलाई अब देखेर अनि त्यसदेखि पछाडिबाट अहिले जब दुवैको बिचमा टक्कर भयो टक्कर हुँदाखेरिमा अब त यो चित्राङ्गद दुइटा यो सृष्टिमा रहन सक्दैन बुझौ म चाहिँ यक्ष हुँ मेरो नाम तिमीले चोरेर राखेछौ यो त अनर्थ गर्यौ यो गर्न नहुने काम गरेछौ ल युद्ध गरौँ भनेर धावा बोल्दाखेरिमा
अब अहिले दुवै पक्षको बिचमा माता सत्यवतीको पासमा गएर अनुमति उत्तको लिएर आएर अहिले लडाईँको तयारी भयो। दुवै चित्राङ्गदहरूको बिचमा लडाईँ भयो। लड्दा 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 3 वर्ष व्यतीत भयो महाराज। अनि 3 वर्ष व्यतीत भइसकेपछि यो 3 वर्षको बिचमा कुनै पक्षको हार जित हुन सकेन। तर जस्तै भए तापनि यो पृथ्वीमा जन्मेका अन्न खानेहरूको के तागत हुन्छ त नि। अब त्यो बिहान पकाएको खाना बेलुका चाहिँ सडेर जाने हो। प्रातकाले कृतमन्नम सायं तच्च विनश्यति तदन्ने रस सम्पुष्टे कायका नाम नित्यता। बिहान पकाएको खाना त्यो 5 घन्टापछि बासी हुन्छ, त्यो त कुन छ। त्यही खाना खाएर यो ज्यान बने होइन, अब त्यही खानाले बने यो शरीर हो। यो शरीर चाहिँ सधैँभरि रहन्छ भनेर के घमण्ड गर्ने यहाँ जन्मेकाले? कसैले घमण्ड नगरे हुन्छ? अब चित्राङ्ग सत्यवतीको छोरा टिक्न सक्ने कुरा भएन र माथिको इच्छाले पनि छोड्ने कुरा भएन। लड्दै जाँदाखेरिमा आखिरमा चित्राङ्गदेजी मारिनु हो। अब शान्तनु नाम गरे उराजाले गति त्याग गर्नु जङ्गलमा जानु। जङ्गलमा गइसकेपछि अब राजाको बनाउने भन्ने विषयमा छलफल हुनु। सारा सम्पूर्ण प्रकारको प्रजाहरूले छलफल गर्दै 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 जाँदाखेरिमा बिचमा जस्तो युवराज कोही छैन, यिनैलाई राजा बनाउनुपर्छ भनेर यो हुकुम गर्नु। यो जब प्रार्थना गर्नु तर भीष्मले आफ्नो प्रतिज्ञा तोड्न नमान्नु। माता सत्यवतीलाई पश्चाताप हुनु। अनि त्यस्तै पछाडिबाट सारा मन्त्रीगणहरूमा पश्चाताप हुनु, नीति नियम विरुद्ध हुनु। जेठो छोरो दरबारमा हुँदाहुँदै अर्कालाई राजा बनाउन पर्नु। अनि यो शक्तिको राजनीतिको खिचा ताने हुनु, कुर्सीको लागि अब भविष्यमा लडाइँ हुनु। यो सारा सम्पूर्ण प्रकारको नराम्रो परिपाटीको सुरुवात हुने भयो भनेर सारा सम्पूर्ण पक्षहरूमा छलफल चल्दै जानु। छलफल चल्दै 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 जाँदाखेरिमा आखिरमा भीष्मजी मान्नु भएन। विचित्र वीर्यलाई राजा बनाउनु अनि गद्दीको संरक्षण गरेर भीष्मजी रहनु। भीष्मले काशीराजका छोरा अम्बा अम्बाली अम्बिका र अम्बालिकालाई स्वयंवरको समयमा हरण गरेर लिएर आउनु। यति सुन्दर राजकुमारले हरण गरेर ल्याए भनेर मक्क पर्नु 3 रोटी मैया साहेबहरू। तर आखिरमा होइन रे, आफ्नो भाइको लागि हरण गरेर ल्याएको रहेछ लौ बुहारी भन भन्नु। अनि अम्बा अम्बिका र अम्बालिकालाई खपि नसक्नुहुनु। अनि त्यतिमध्ये अम्बा चाहिँले म त शल्यसँग मन परिया छ, उसँग जान्छु उप भनी छन् रे, जान्छु भने जो तनि के गर्ने के गर्ने भनेर पठाइदिएका थिए। अनि शल्यले के भने भनेदेखि अम्बालाई पहिला कि आफ्नो भूपू प्रेमिकालाई एक्स लभरलाई हेर अर्काले खाएको त्यो जुठो मैले कहाँ खान्छु, पहिला जाने सर्लक्क र थाहा चढेर त्यो भीष्मका पछि लागेर जाने, अहिले फेरि प्रेमको याचना गर्न आउने, यो त हुन सक्दैन, म खान्न झुठो भनेछन्। स्वीकार गर्छौ कि म मरम भन्दा तिमी मर्न पनि हुँदैन, मैले स्वीकार गर्न पनि सक्दिनँ भनेर प्रस्ताव राखेको हुनाले अब यो भीष्मसँग बदला लिन्छु भन्नको लागि अम्बा चाहिँ तपस्या गर्न जानु। विचित्र वीर्यले यस किसिमको प्रतापबाट मेरो महाराज अम्बिका र अम्बालिकालाई लिएर जब मस्तीसँग बस्नु दरबारमा, सारा त्यो किचनमा खाना पाक्यो कि पाकेन भीष्म नै चाहियो हेर्नको लागि। अनि मन्त्रीहरूले काम गरे कि गरेनन् भीष्म नै चाहियो। यो दरबारमा कर आयो कि आएन, भन्सारमा ठगी भयो कि अख्तियारले नराम्रो काम गरेन कि, यो सारा सम्पूर्ण काम धन्दा सबै भीष्मको काँधमा। विचित्र वीर्य चाहिँ आफ्नो मैया साहेबहरूसँग महारानीहरूसँग दुइटीलाई लिएर खोपीमा पसेका छन्। अब यो जब धेरै सांसारिक वासनामा भुलेको हुनाले अब रोग प्रतिरोधात्मक क्षमता ह्रास हुन गयो विचित्र वीर्यको। अब यो सबै क्षमता गुमेको हुनाको कारणले गर्दाखेरि ट्युबरक्लोसिस भने यो क्षयरोगले समातेछ। अनि विचित्र वीर्यको देहान्त हुनु, छोरो नपाइकन देहान्त भएर जानु। अम्बिका र अम्बालिका चाहिँ अत्यन्त लाउँलाउँ र खाउँ खाउँ भन्ने हो, उमेरमा चाहिँ विधवा हुनु, यस्तो कुरा छ यहाँ हेर्नुहोस् त। श्रीमान श्रीमती भयौँ रे भन्दैमा मन लाग्दो नगर्नु, संयम रहनु। अहिलेका त के छ, पूजा कोठा चाहिँ हावै नखेल्ने, त्यो गनाएको सफा पनि गर्नु छैन, केही छैन, एउटा कुनामा बरन्डा मुनि हुन्छ कि कता हुन्छ, केही नपाए छतमा लगेर एउटा तुलसी मठसम्म बनाउँछन्। स्पिरिचुअल अर्थ मेटाफिजिकल, तपाईँ भौतिकवादी हो अथवा आध्यात्मिक हो भन्ने कुरा त्यहाँ घर हेरेर थाहा हुन्छ। अब यो जब सुत्ने कोठालाई बरु साँगुरो भएर केही हुँदैन, पूजा कोठालाई सफा राख्नु, ठुलो बनाउनु,
कमसेकम बसेर गुरुहरूले पाठ गर्न मिलोस्, आफूले पनि पाठ गर्न मिलोस्। पूजा कोठामा जब भजन बजाउनु, कस्तो लोक भजन भन्दा शास्त्रीय भजन बढी बजाउनु है त। अब मधुरो जब त्यो भजन बजाउनु सुन्नु, अनि आराधना गर्नु, भगवती जगदन्नीको उपासना गर्नु, अनि बल्ल मन शान्त हुन्छ। पूजा कोठामा बसेपछि झन् उल्टो टेन्सन थपियो भने के गर्ने हो? त्यही भएर यो सुधारणु विचित्र वीर्यले यो जानेनन् र बिचरा घाटामा गए, जिन्दगी यसै गयो। अब राज्यको उत्तराधिकारी हुन सकेन, माता सत्यवतीलाई जाँदै पछुतो भयो। ऊ बेलामा मेरो बाबाले मेरै नाति राजा हुन पाउनु पर्छ भनेर यो प्रस्ताव नराखिदिएको भएदेखि यस्तो आज यो राजनैतिक सङ्कट, यो सङ्क्रमण काल चाहिँ आउने थिएन होला। अब यो सङ्कट कालको लागि यो एउटा राजनेता उत्पादन गर्न सकिन, मेरो कोख त ज्यादै जब हीन भयो। अब मातृभूमिको ऋण मैले खाएकी रहेछु, मातृभूमिलाई मैले ज्यादै पिराएँ भनेर बडो बलिन्द्र धारा रुन लाग्नुभयो। जननी जन्मभूमि छ स्वर्गादपि गरिएसी, जन्मभूमिलाई नरुवाउनु, मातृभूमिलाई नरुवाउनु। घुसखोरी जारी पैठारी हत्या हिंसा आतङ्क नगर्नु, राजनीतिको आडमा पेट पाल्ने काम पनि कसैले नगर्नु भने आएछ है त। अब सुन्न पर्ने उता कहाँ दौड्या होला नि कारमा काठमाडौँतिर, यहाँ भनेर के गर्ने? त्यही पनि सन्देश पुऱ्याइदिनु होला गुरुले यसो भन्नुहुन्थ्यो भनेर है त। किन मेरो राजा अब तिमीले चाहिँ यो गर, यो राजा सम्हाल भन्न लागिन् सौतेनी माता सत्यवतीले, तर यस्तो म गर्दिनँ भनेर छलफल हुँदै जाँदा सारा मन्त्रीमण्डलको यो मिटिङ बस्दै जाँदाखेरिमा अहिले तत्कालको लागि मेरो महाराज अहिले जब छलफल भयो, अनि सत्यवतीले एउटा गम्भीर रहस्य के खोलिदिनु भयो भनेदेखि, मेरो बाबु भीष्म म एउटा कुरा भन्छु, कतै हल्ला खल्ला नगर्नु है, पछि इतिहासको पानामा चाहिँ यो रेकर्ड रहनेछ जरुर, खोज्नेवालाले खोज्नेछ। तर यो कहिल्यै नखुलिएको एउटा रहस्य म आज तिम्रो अगाडि खोल्छु मेरो बाबु। भन्दा के रहस्य हो माताजी, आज्ञा होस् भनेर विन्ती गर्दाखेरिमा, अब पहिला म माइतमा हुँदाखेरिको कुरा हो, पराशर नाम गरेको ऋषिसँग भेटघाट हुँदा प्रेमालाप भयो, सम्बन्ध भयो। ऋषिको प्रसादले म कुमारी नै भएर कसैले चिनेनन्, तर एउटा मेरो छोरो छ है भन्न लागिन्। को हो छोरो त्यो भनेर सोद्धाखेरिमा, यो सारा वेदहरूलाई संरचना गर्नेवाला, यो सारा सम्पूर्ण इतिहासलाई तयार पार्नेवाला, लेख्नेवाला, धर्म सिकाउनेवाला, यो विश्वविख्यात साहित्यकार, अब कृष्ण दै पायन ब्या वेद ब्यास हुन् उनी त, ओहो यो ज्यादै सौभाग्यको कुरा सुनाउनु भयो मेरो माता। अब यो राजनीतिक सङ्कटलाई समाधान गर्नको लागि बुद्धिजीवीले धेरै राम्रो भूमिका निभाउनु पर्छ। बुद्धिजीवीले राजनीतिक आडमा यो शासन गर्न हुँदैन, राजनीतिक दाग बोक्न हुँदैन। बुद्धिजीवीले, साहित्यकारहरूले, पत्रकारहरूले, मिडियाकर्मीहरूले भन्ने यो भनाइ हो। अब वेदव्यासीको शरणमा जानुपर्छ भनेर निर्णय भयो र यो निर्णयको पारित हुँदै जाँदाखेरिमा अन्तत गत्वा अब टेलिपेथीको मैले हिजो कुरो गरेका थिएँ, मानसिक सन्देश ध्यानस्थ भएर ध्यानको प्रभावबाट भीष्म लिएर सत्यवती दुवैले आग्रह गर्नु, ओ मनमनै मेरो राजा, मेरो बाबु, लौ मेरो वेदव्यास, अब तिमी दरबारमा सवारी हुनु पर्यो छिटो लौ भनेर विन्ती गर्दाखेरिमा, मनले नराम्रो सोचियो भने त्यसको असर पनि पर्छ, कुरो बुझ्नु होला। मनले राम्रो सोचियो भने पनि राम्रो यो सन्देश जान्छ, मनको यो तरङ्ग हो, यो तरङ्ग प्रक्षेपण हुन्छ र यसबाट सन्देश जान्छ। सत्यवतीले मनले आह्वान गर्दाखेरिमा वेदव्यास आए जस्तै, यदि यो मनले भगवतीलाई आह्वान गर्नुभयो भने हामीले पनि भगवती मनमा आउनुहुन्छ, देखिनुहुन्छ, मनमा प्रकट हुनुहुन्छ। तर महिषासुरलाई आह्वान गर्नुभयो भने मेरो के लाग्छ त नि, सुनाउने यो कथा गर्ने नगर्ने चाहिँ हजुरहरूको जिम्मा, कसो कुरो? अब यो त हस्तिनापुर तरित्तै भयो नि, यो सिंहासनमा बस्ने कोही भएन बाबु, के गर्ने हो? एउटा उपाय गर न भन्दाखेरिमा, अब मैले के उपाय गर्ने मेरो आमा, यदि मेरो विवाह भएको भएदेखि मेरो पनि छोरो हुन्थ्यो होला, छोरी हुन्थ्यो होला, अनि मैले सहायता गर्न सक्थेँ होला, तर अहिले मैले सहायता गर्न सक्दिनँ। अब के गर्दा राम्रो हुन्छ त्यो आज्ञा भएदेखि म गर्थेँ मेरो आमा, आमाको वचनलाई, त्यो दस धारा दुधलाई भुल्न हुँदैन, आमाको ऋणलाई चुक्ता गर्नुपर्छ भन्ने यो शास्त्रको वचन हो आमा, हजुरको आज्ञालाई म उल्लङ्घन गर्न सक्दिनँ। अब आज्ञा होस् भन्दाखेरिमा, अब आज्ञा भयो माताबाट, भीष्मसँग सल्लाह गरेर, राजा अब नियोग विधिद्वारा पुत्र उत्पादन गर्नुपर्छ भन्ने यो वचन छ,
के हो यो नियोग विधि भनेको भनेर सोध्दाखेरि मेरो राजा तिमी आफैले लेखेका छौ धर्मशास्त्रहरूमा स्मृतिहरूमा, अब तिमीले एउटा काम गर, यो तिम्रा बुहारीहरू हुन् अम्बिका र अम्बालिका, तिम्रा आफ्नै भाइका हुन् आफ्नै हुन्, अब यो परको रगत यो आफ्नो वंशजमा आउनुभन्दा आफ्नै वंशजको रगत चाहिँ आफ्नो वंशमा फैलियोस् भन्ने मेरो इच्छा छ मेरो बाबु, अब यसमा कल्याण गरी पाम भनेर विन्ती गर्दाखेरिमा कुरा बुझिहाल्नुभयो वेदव्यासले, अब सङ्कट आयो, आजीवन अब ब्रह्मचर्यमा रहन्छु भनेर सोचिया हो, सोच्न त के गर्ने, तर भगवतीको मायाले सबैलाई घुमाउँदो रहेछ, गर्न केही मिलेन, आमाको आज्ञा चाहिँ बडो सङ्कट पर्यो भनेदेखि सम्झनुहोस् पनि भनेर वचन आफैले दिएकै हो, अब त्यो वचनलाई उल्लङ्घन पनि गर्न मिलेन, समस्या भयो नि, अब लौ ठिकै छ भनेर यो प्रस्ताव स्वीकार गर्नुभयो वेदव्यासीले, अम्बिकालाई नुहाई धुवाई गरेर अब त्याग गरौ भनेर ऋतुमती भएको बेलामा यो आज्ञा गर्दाखेरिमा त्याडी भएर रहनु अम्बिका, त्याडी भएर रहँदाखेरिमा अनि जानुभयो वेदव्यास जुस्को र ठुस्को भएको शरीरमा अङ्ग प्रत्यङ्गमा सारा सम्पूर्ण भस्म र खरानी घसेको जुत्रा मैला कपडा लगाएको, अब राजाको यो बुहारीले राजदरबारमा बस्नेवालाले यस्तासँग कसरी सङ्गत गर्ने, कसरी यो प्रेम सम्बन्ध हुन सक्ला, ज्यादै डरको कारणले गर्दाखेरि आँखा छिम्लेकी थिइन्, त्यही बेलामा गर्व रह्यो, अब बर्बाद भयो, 10 महिना पूर्ण भइसकेपछि अब छोरो जन्मिन्छ, कृष्ण द्वैपायन वेदव्यास जस्ताको यो शक्ति चाहिँ खेर नजाला भनेर सत्यवती र भीष्म ढुक्क भएर बसिराखेका थिए, चिहा गर्यो छोराले तर आँखा हेरेन, अब धृतराष्ट्रको जन्म भयो त्यहीँबाट हेर्नुहोस् है, त्यस्तो वेदव्यास जस्तो शक्तिमान महापुरुष विश्वविख्यात व्यक्तित्वको पनि शक्ति आज खेर जान्छ भने तपाईँ हामी त को हो र, त्यही भएर फुर्ती चाहिँ बढी नधारिहाल्नु है त, संयमै रहनु, यो कुरा भन्न खोजेको हो। अनि अर्को साइकोलोजी के छ, यो जहाँ भावनाको प्रेम छ जहाँ मिलन छ त्यहाँ चाहिँ सत्यले धर्मले अवतार लिन्छ, अन्यत्र कहाँ लिने हो, हत्या हिंसा आतङ्कमा त्यो धर्म कसरी रहन सक्छ, छलकट कपटमा व्यभिचारमा धर्म यो रहन सक्दैन, सौनका ऋषि प्रणाली यो चेतावनीहरूमा आओस् भन्नको लागि यस कुराले सम्बोधन गरेँ। अनि त्यसदेखि पछाडिबाट अब के सुन्न चाहनुहुन्छ भनेर सोद्धाखेरिमा अहिले तत्कालको लागि अब अगाडिको सारा सम्पूर्ण यो प्रसङ्ग सुन्न पाऊँ भनेर विन्ती गर्दाखेरिमा अब पाण्डुलाई राजा बनाइयो, दासीको छोरालाई राजा बनाउन मिलेन, यो जब राज्यको जब शासन विपरीत भयो, यो नीति विपरीत भयो भनेर अब दासीको छोरालाई राजा बनाउन मिलेन, पाण्डु चाहिँ राजा हुनुभयो, अब विवाहको कुरा आयो, अनि विवाहको बेला आउँदाखेरि धृतराष्ट्रले के भनेछन् भनेदेखि आमासँग, आमा अन्ध हुनाको कारणले गर्दाखेरि राज्य त मैले पाउन पाइनँ, तर बुहारी त पाउँला नि, हँ भन्न लायो, ए उतर्सिएर के गर्ने, आँखा मात्रै पो नदेखिया होइन त नि, अब म त विवाह गर्ने हो भन्न लागे, अनि ल भएको भनेर अहिले गान्धार देशकी गान्धारीसँग विवाह गराइयो धृतराष्ट्रको, सुरसेन सुता कुन्ती बाल भावे दिजा आम्ने, जब यस किसिमबाट विवाह बारी भयो, अनि जब एउटाले मात्र पुगेन, अब यो घर धन्दा गरिदिने, म आँखा नदेख्ने छु, मेरो कपडा पटाइदिने, मलाई शौचालय लैदिने, यो काम महारानी जब यो राजाको दाई धृतराष्ट्र म हुँ, मेरी जब पत्नीले काम गर्दाखेरि अपमान होला, अर्की चाहियो भन्न थालेछन्, के गर्ने, ल ठिक छ भनेर एउटा वैश्यको चाहिँ पुत्री मिलाइदिए, उनी चाहिँ भित्र काम गर्ने, गान्धारीले पनि आँखामा जब आफ्नो पतिभक्ति, यो वृथाको पतिभक्ति हेर्नुहोस् है, यहाँ कुरो बुझ्नु होला, इन्द्रियलाई धारण गरे कि तर आँखामा पट्टी बाँधे कि, आफ्नो यो अन्धो पतिभक्ता भयो, आफ्नो श्रीमानले जे गरेछ त्यही गरियो हो कि होइन, अब श्रीमानले पनि त जब बिराउन सक्छ कहिलेकाहीँ, उसलाई पनि सम्झाउनु पर्छै पर्दैन, श्रीमानले जे अरू थिए, श्रीमानले रक्सी खाला अरे खाने होइन, के भन्नुभयो, गुरुका मुखबाट नि रक्सी भन्ने शब्द निस्क्यो नि, हो भन्नु भएको कुरा भन्न के को डर, खानु नखानु पो त्यो छुट्टै कुरा, कसो के कामले आउनु हो भन्न थाल्ने, होइन तिमीले बोलाएको होइन भन्दाखेरिमा, होइन मैले त बोलाइन, त्यो मन्त्र के जप्या त नि त्यो, ए हो त भनेर, अनि बडुवा तिएर असिना पसिना भएको बेलामा मेरो मैया तिमी डराउन पर्दैन, तिमी नडराऊ नडराऊ नडराऊ, होइन मलाई ज्यादै डर लाग्यो, अब हजुर सवारी होस् आफ्नो धाममा जानुहोस् भगवान् भनेर विन्ती गर्दाखेरिमा, अब यो जब
एकचोटि आइसकेपछि फर्कन जान्दिन, म फर्कन्न यसै भन्नुभएको थियो। आखिरमा इच्छा विपरीत गर्भ धारण भयो, शक्तिपात भयो। त्यो संसर्ग शारीरिक संसर्ग होइन, ब्रह्माण्डीय ऊर्जाको माध्यमबाट त्यो संसर्ग रह्यो अनि गर्भ रह्यो। गर्भ रहिसकेपछि अब तिमी डराउनु पर्दैन, समयभरि तिमी कन्या हुन्छौ, किनभने यो देवत्व हो, यो शक्ति हो, यो शक्तिबाट डराउन पर्दैन भनेर यो वचन दिनुभयो रे। अन्त्यमा हस्त मेरो प्रभु लो मेरो भगवान् भनेर त्यो शक्तिलाई स्वीकार गरेर आफ्नो कोखमा त्यो शिशुलाई धारण गरेर अहिले कुन्ती दरबारमा रहन लाग्नुभयो। होइन गुरु, के हो यो अचम्म? पेट पनि बढेन कि क्या हो? हँ, बाले थाहा पाएनन्, आमाले थाहा पाएनन् र कराइनन् भन्नुहोला, त्यो होइन। त्यो देवत्व शक्ति, त्यो त्यस्तो किसिमको प्रविधि हो त्यो। अहिलेकाले पनि त जब त्यो टेस्ट ट्युबमा बेबी जन्माउने चलन छै छैन, त्योभन्दा पनि फार एडभान्स टेक्नोलोजी हो त्यो, धेरै उच्च स्तरको प्रविधि, त्यो चाहिँ देवताको पालाको है त। यसमा अन्यथा नहोस्, यसमा अन्यथा बुझाइ नहोस् भनेर सम्झाइसकेपछि हस्त भनेर, अनि त्यस्तै पछाडिबाट 10 महिना पूर्ण भयो। आखिरमा त्यहाँबाट छोरो जन्मियो, जन्मदा बित्तिकै भगवान् सूर्यनारायणको जब यो कृपा प्रसाद हुनाको कारणले गर्दा सुरुमै कवच र कुण्डल धारण गरेको बडो जाजुल्यमान छोरो जन्मियो, अब त्यो छोरालाई के गर्ने भनेर सोध्दै जाँदाखेरि अब घरमा राखेर उपाय हुन सकेन, गर्भमा त भगवान्को प्रसादले गर्दाखेरि देखिएन, अब यसलाई यत्तिकै या च्यां च्यां दरबारमा रुनुभन्दा अब उपाय गर्नुपर्छ लौ भनेर धाईको साथमा लागेर एउटा सुन्दर प्रकारको सुनको बाकसमा हालेर त्यो कलिलो छोरालाई नदीमा वालवाल्ती बगाइदिएकी थिइन्। अनि रुन लागिन्, मेरो राजा मेरो बाबु, अब तिम्रो र मेरो भेटघाट यत्तिकै होला, यदि तिमी कथम कदाचित बाँच्यौ भनेदेखि मेरो आमाले मलाई बगाउनु भएको हो भन्ने थाहा पाएर मलाई गाली नगर्नु, मेरी आमाले वेश्यावृत्ति गर्नुभएको रहेछ भनेर मलाई गाली नगर्नु, यो छोरी मान्छेको बाध्यता हो बाबु, मलाई कहिले सत्य श्राप नगर्नु, तिमीसँग छिटै भेटोस् भन्ने मेरो हार्दिक इच्छा लालसा छ, यो मेरो लालसा पूर्ण होस् भनेर बडो बलिन्द्र धारा रुन लाग्ने स्तनबाट अत्यन्त छोराको मायाको कारणले गर्दाखेरि स्तनका धारा बर्सिनु, ज्यादै माया हुनु, तर धाइले लगेर त्यो छोरो बगाइदिनु, बग्दा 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 अहिले जब त्यो एउटा माझीले भेट्टाउनु र कर्णलाई उता हुर्काउनु, यता कुन्तीको चाहिँ पाण्डुसँग विवाह हुनु, माद्री पनि देउरानीको रूपमा दरबारमा आउनु, एक दिन सिकार खेल्न जाँदाखेरि जङ्गलको जब बिच भागमा पुग्दा ऋषिको पत्नीहरू प्रेमालाप गरेर बसिराखेका रहेछन्, अब शब्दभेदी बाण हान्दिनु भयो, यो त जब मृगहरू हुन् भन्ने सोचेर टाढैबाट, अनि फ्याट्ट गरेर जब त्यो बाण वर्षा भएको थियो, त्यो बाणको प्रभावबाट मरणासन्न हुनु को रहेछ भनेर गएर हेर्दाखेरिमा दम्पतिलाई देखेर ज्यादै दुःख मान्नुभयो, मेरो गुरु अब मलाई क्षमा गरी बक्सिस, मैले बिराएँ मैले जानिनँ भनेर यसरी बिन्ती गर्दाखेरिमा होइन, यो नदेखी र नजानिकन काम गर्ने बानी रहेछ पाण्डु तिम्रो, यो शब्दभेदी बाण किन हान्नु परेको थियो टाढैबाट, पहिला हेरेर निर्क्योल गरेर बुद्धि पुर्याएर यो हो भन्ने सही कुरा निर्णय गरेर काम गर्नुपर्ने हो, यो गरेनौ, अहिले यदि तिमी पनि सवास गर्न आँट्यौ भनेदेखि यही हालत होला, तिम्रो मृत्यु होला भनेर यो श्राप पर्नु, निसन्तान हुनु पाण्डु, अब कुन्ती र माधीलाई छोरो पाउनु परेछ भनेर बडो हड्डी लिन लागे किन भनेदेखि बाहुन बाजेले कथा सुन्न जाँदाखेरि भनिदिएका रहेछन्, अपुत्रस्य गतिर नास्ति स्वर्गीय नैवच भनिदिएछन् बाहुनले, अब छोरो नहुनेलाई स्वर्ग मिल्दैन भनेर भनेछन्, के को छोराले स्वर्ग दिने हो र त्यहाँ, त्यस्तो उल्टो नि भन्ने, न छोराले स्वर्ग दिन्छ न चाहिँ बरु देलान् छोरीले स्वर्ग देलान्, ज्यादै माया गरेर बडो सहायता गरेर छोरो चाहिँ एकातिर नै मठेर हिँड्ने हो, सबै छोरा त्यस्ता पनि हुन्न नै फेरि, अहिलेकाले भए बाहिर जालिस् नि त्यहाँ भनेर औँलो ठडाएर यसो बाहिर गएर कतै ढिलो आएदेखि अनि सत्य सराप, त्यस्तो अनावश्यक शङ्का नगर्नु है त, श्रीमतीले पनि नगर्नु, श्रीमानले पनि अनावश्यक शङ्का नगर्नु, तर बानी चाहिँ ठिक बनाउनु, नत्र त फेरि उही हो, शङ्कै गर्दैन केही सोध्दैन भने तिनै सो फिल्म हेर्नु भयो के गर्ने फेरि, त्यहाँ गाह्रो छैन, यी कुरामा मध्यनजर गर्नु, दुवै पक्ष मिल्नु, मेलमिलापबाट अगाडि बढ्नु, अनि साराको कल्याण हुनेछ,
अनि यति भइसकेपछि वायुलाई आह्वान गर्नु भीम जन्मनु, महाराजेन्द्रलाई आह्वान गर्नु अर्जुनजी जन्मनु, तिन भाइ छोरा अहिले पाण्डुका हुनु। अनि त्यस्तै कि पछाडिबाट आफ्नै जेठानी दिदीले छोरा छोरी छोरा छोरा पाएको देखेर अनि मातृलाई छोरो पाउन मन लागेछ, होइन दिदी हजुरको छोरा कसरी जन्मिया छ हँ भनिन्छन् राति खुसुक्क कसैले नसुन्ने गरी। यो त मन्त्रको प्रभाव हो भन्दाखेरि अब मलाई मन्त्र चाहियो भन्नलाई, ए बाबा यो मन्त्र त दिन मिल्दैन, यो मलाई गुरुको आज्ञा छैन, यो हट नगर भन्नुभएको थियो, होइन मन्त्र चाहियो भन्न लागिन्, ए बाबा हट नगर भन्दा मन्त्र चाहियो। बडो यसरी दिगदार भएर मन्त्रको याचना गर्दाखेरिमा आफ्नो पतिदेवको आज्ञा लिएर मन्त्र त्यो दिनुभयो, तर एकचोटि भन्दा प्रयोग नगर्नु नि है, अब यो धेरै प्रयोग गर्यो भने त यसले त हानि हुन्छ, यो धेरै प्रयोग नगर्नु भनेर आज्ञा गर्दाखेरिमा हस्तलाई एकैचोटि मात्र प्रयोग गर्छु भनेर स्वर्गका डक्टरी साहबलाई बोलाइछन्। ती डक्टरी साहब कस्ता, कहिल्यै नछुट्टिने, सँगै जाने दुईजना, खाँदा पनि सँगै, बस्दा सँगै, सुत्दा उठ्दा जे गर्दा पनि सँगै। अब अश्विनी कुमार डक्टर साहबलाई बोलाउँदाखेरि एकैचोटि दुईजना आइदिए, अनि छोरो जन्मियो नकुल र सहदे, दुईवटा छोरा जन्मिए, एकचोटि भन्दा मन्त्रको उपयोग पनि भएन। हर्षभो अपार हर्षको साथमा बसिराखेको बेलामा अनि एक दिन आफ्नो जब मैया मातृलाई देखेर पाण्डुको मन थामिन सक्नुभयो, मैया म तिमीलाई ज्यादै माया गर्छु नि मेरी रानी भन्दा माया त म पनि गर्छु, यसमा के कुरा छ र महाराज भनेर विन्ती गर्दाखेरिमा अनि गमलङ्गै अँगालो हाल्नुभयो, पाण्डु चाहिँ त्यही अँगालोमा फुस्रुक्कै हुनुभयो। धुरु धुरु रुन लागेन, बिच जङ्गलमा मातृ कोर हुन्छ भनेर हेर्न जाँदाखेरिमा आखिरमा आफ्नै देउरानी मरेको श्रीमानको मुडो समानको शरीरमा बन्धन भएर धुरु धुरु रोइराखे कि बडो समस्या भएछ। आखिरमा सारालाई सुख पर्यो, पाण्डुलाई जलाएर अहिले तत्कालको लागि कुन्ती नाम गरे कि अबलाले नारीले विधवाले सेतो वस्त्र धारण गरेर अहिले तत्कालको लागि पाँच भाइ दाजुभाइलाई लिएर धृतराष्ट्रको दरबारमा सवारी हुँदाखेरिमा यता जब व्यासको प्रसाद हुनाको कारणले गर्दा घैँटामा राखेर जन्मेका सय भाइ छोरा कौरवका एउटी जब लक्ष्मणा नाम गरेकी मैया छोरी 101 दरबार घना भइराखेका थियो, अब कुन्तीको जब पाण्डवको नामै लिन चाहँदैनथे तर फर्केर आएको देखेर यो कुलाङ्गार यो सङ्गारे कहाँबाट आई हँ भनेर गल हत्याउन लागे। अब यसले वेश्यावृत्ति गरेर जङ्गलमा यी छोरा पाकी हो, यो हाम्रो होइनन्, यी यो हाम्रो घरानका होइनन्, यसलाई निकाला गर भन्न लागे सारा मिलेर, हे मेरो ईश्वर अब यो कालको गति कसलाई आउँदैन रे, एकचोटि मर्न कसलाई पर्दैन र यो संसारमा दुःख कसलाई पर्दैन र जङ्गलमा बसेर फुस्रो र दुस्रो भएको यो शरीरलाई देखेर हेला किन गर्ने होला भनेर ज्यादै रुन लागिन् सम्झाउन लागिन्, कसैले केही सुन्दै सुनेनन्, ज्यादै समस्या भयो। अनि त्यसदेखि पछाडिबाट मेरो महाराज अनि विद्रोह नाम गरेको भाइले धर्मराजको अंशले आएर धार्मिक निर्णय दिनुभयो, हेर यिनीहरूलाई हेला गर्न हुँदैन, यो हेला गर्ने काम नगर, मिलेर बस दरबारमा भन्ने यो काम गरिदिनु भयो रे। आखिरमा कुन्तीलाई दरबारमा स्वागत गरेर बडो रिसको साथमा दुर्योधनादि सय भाइ अनि कर्णलाई पनि त्यही दरबारमा ल्याएर जब दुर्योधनले मित्रता गाँसिराख्या छ, सारा रथी महारथीहरू यो तयारी हुँदैछन्, एउटा भारतको सूत्रपातको तयारी हुँदैछ, अरे यो त दरबारमा खलबल एउटा राजनीतिक खिचातानीको तयारी हुँदैछ भन्ने सम्मको प्रसङ्ग यस अध्यायबाट। जय हे कला माता, हे कला माता रक्षा गर आवत, हे कला हे कला माता, हे कला माता रक्षा गर आवत, हे कला माता, हे कला माता माता
रक्षा कर आवत हे अकला माता, हे रक्षा कर आवत हे अकला माता, हे रक्षा कर आवत हे अकला माता। जय बोलो अकला भगवती माता गो, जय हो देवी प्रपन्नार्ती हरे प्रसिद्ध प्रसिद्ध माता जगतो खिलस्य महादेव भज महादेव भज महादेव भज महादेव भज भज महादेव भज महादेव भज महादेव भज महादेव सर्व शक्ति रूपाय जगता महादेश हरे कृष्ण हरे दुर्गा जपे नमो नमः। सौनका ऋषि प्रणाली हिजोको दिनसम्म यहाँहरूलाई कथाले मैले सम्बोधन गरेको छु, यहाँले सुन्नु भएको छ। अब यस किसिमको प्रभावबाट कौरवहरूको उत्पत्ति भएको छ, पाण्डवहरूको उत्पत्ति भएको छ, अनि त्यस्तैकि पछाडि अब के सुन्न चाहनुहुन्छ आज चौथो दिनमा भनेर सोद्धाखेरिमा, अब यो श्रीमद् देवी भागवत महापुराण हो। अहिले द्वितीय स्कन्दको सातौँ अध्यायको कथाले सम्बोधन गर्दैछु, अब के सुन्न चाहनुहुन्छ लौ भनेर सोद्धाखेरिमा, लौ प्यारो सद्गुरु, हिजोको प्रसङ्गमा यहाँले बताउनु भएको छ धृतराष्ट्रको विवाह भएको छ गान्धारीसँग, सय भाइ छोराको उत्पत्ति, एउटी छोरीको उत्पत्ति, पाण्डुको विवाह भएको छ कुन्ती र माद्रीसँग, अनि त्यसदेखि पछाडिबाट अहिले कुन्तीको कुखबाट तीन भाइ छोरा जन्मेका छन्। यस्तै गरेर माद्रीबाट नकुल र सहदेव जन्मेका छन्। यो सारा सम्पूर्ण प्रकारको कुराहरू भइसकेपछि पाण्डुको चाहिँ देहावसान हुन्, धृतराष्ट्र अन्धो व्यक्तिलाई राजा बनाउनु, अनि त्यस्तैदेखि पछाडिबाट जब राज्यमा अन्ध व्यक्ति हुन्छ अनि राज्य समाज राम्रो बन्न सक्दैन, जहाँ आँखा देख्ने व्यक्ति हुँदैन अनि कसरी हेर्ने उसले, कुनै प्रकारको राज्यमा देखभाल हुन सकेन, बडो सङ्कटको तयारी भयो। अब यो सङ्कटको समाधान कसरी गर्ने भनेर सारा सम्पूर्णमा यो चर्चा चल्दैछ। भीष्म आदिलाई सारालाई पिर पर्यो, अब के गर्ने कसो गर्ने कहाँ जाने भनेर सोधी खोजी गर्दै जाँदा, लौ मेरो भगवान, लो मेरो दयाको सागर, लो करुणानिधान, अब यो राज्यमा स्थिरता हुन सकेन भन्दै बडो बिलाप गरिराख्या। ती सारा प्रजाहरूमा हाहाकार हुन लाँट्यो, अब महँगी बढेर महँगीले आकाश सुन लायो, बेरोजगारीको समस्या बडो बढ्दै गयो, शिक्षा दीक्षाको व्यवस्था राम्रोसँग हुन सकेन राज्यमा, अब राजा नै अन्धो छ, राष्ट्र प्रमुख नै अन्धो छ, ज्ञानको आँखा बन्द छ, कसरी हेर्ने, अब त्यो समस्याको समाधान कसरी गर्ने, बडो गाह्रो भयो, अब ज्यादै मुस्किल भयो। अनि मुस्किल भएको कारणबाट अनि सारामा सम्पूर्णमा सल्लाह गर्दै जाँदाखेरिमा अब दुर्योधन आदि व्यक्तिहरूले धृतराष्ट्रको छोराहरूले पाण्डवहरूलाई हेला गर्दै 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 जाने, तर पाण्डवहरूलाई हेला गर्न हुँदैन भनेर विदुरले सम्झाउने तर नमान्ने धृतराष्ट्रले। अब यो धृतराष्ट्रको तात्पर्य के हो गुरु, यो सुन्न पाऊँ भनेर सोद्धाखेरिमा, यो संस्कृतमा धृत भनेको धारण गरेको, राष्ट्र भन्नाको अर्थ हो अन्धोपन, ब्लाइन्डनेस, जसले अन्धोपन धारण गरेको छ त्यसैको नाम हो धृतराष्ट्र। अब कसरी अन्ध हुन्छ गुरु व्यक्ति भनेर सोद्धाखेरि, अब यो बाहिरको आँखाले नदेख्ने मात्र अन्ध होइन, जब ज्ञानको आँखा बन्द हुन्छ अनि सारा त्यो वास्तविक अन्ध त्यही नै हो। यो राज्यमा आफू मात्र प्रमुख हुन पाऊँ, सधैँभरि सरकारमा आफू मात्र टिक्न पाऊँ भनेर यो विचार गर्नेवाला व्यक्ति त्यो अन्ध हो। अब जब कर्मचारी तन्त्रमा एक छत्र राज्य गरौँ भनेर जब सोच्नेवाला नेतागणहरू त्यो जब धृतराष्ट्र हो त्यो, अब राजनीतिको माहौलमा ठिक्कापट्टामा गुन्डागिरी गरेरै भए पनि आफ्नो जब त्यो सत्तालाई जोगाउन पाऊँ भन्ने प्रकारको मानसिकता बोक्ने त्योवाला व्यक्ति धृतराष्ट्र हो। अन्धोपति भक्ताको कारणले गर्दाखेरि महाराज्यमा सन्तुलन हुन सकेन, ज्यादै समस्या भयो नि, अब यस्तो गर्न हुँदैन, पाण्डवहरूलाई माया गर भन्दाखेरि माया गरेनन्, अब चुवामा हराउने प्रसङ्ग चल्यो, भीमसेनलाई बिखको लड्डु खुवाउने प्रसङ्ग चल्यो, यो सारा सम्पूर्ण महाभारतमा सुनेकै होला, आजकलको टिभी सिरियलमा पनि जब हेरेकै होला। यो देवी भागवतको यो कथा भएको हुनाले संक्षेपमा यसको जानकारी मात्र यहाँ छ सूचना, यसले सम्बोधन गर्छ महाराज। अब यसरी बढ्दै जाँदाखेरिमा अब धृतराष्ट्रको त्यो स्वार्थीपनले गर्दाखेरिमा, सेल्फनेसले गर्दाखेरिमा यो महाभारतको तयारी हुन आँटो, अब यस्तो गर्न हुँदैन भनेर सत्यको पक्षमा वकालत गर्नेहरू छायामा पर्न आँटे। राजनीतिमा एक छत्र धृतराष्ट्र र दुर्योधनको
यो सारा सम्पूर्ण एकाकी निर्णय चल्न लागेको हुनाले गर्दाखेरि मा सुख र शान्ति हुन सकेन। आखिरमा पाण्डवहरूलाई लाछागृहमा जलाउने कोसिस गरियो। यति हुँदाहुँदै पनि धर्मात्मा विदुरको तेज आउँछ हुनाको कारणले गर्दा युधिष्ठिरलाई स्वर्ग मिल्दै थियो, त्यहाँबाट बच्नु। अनि पाण्डवहरूलाई वनवासमा लखेट्नु, वनवासमा ज्यादै दुःख पाउनु, पाण्डवहरू आत्तिनु, पाँच गाउँ भए पनि दिए हुन्छ भन्दाखेरिमा नमान्नु, सियो मात्र राख्ने ठाउँ पनि दिन्न भनेर जब यस किसिमको प्रतापबाट अहिले दुर्योधन गम गर्नु। अनि भगवान् कृष्णचन्द्रको साथ पाएर पाण्डवहरू अत्यन्त जब शक्तिवान बन्नु, भक्तिवान बन्नु, सत्यको जय हुन्छ भनेर माता कुन्तीले आफ्ना छोराहरूलाई सम्झाउनु, जङ्गल जङ्गलमा भौतारिनु। दरबारमा बस्नेवाला राजा कि छोरीले आज यसरी जब वनमा गिठार व्याकुल खाएर खुट्टाहरूमा सारा घाउ बनाएर अनि सिस्नोबाट बनेको त्यो अल्लोको कपडा लगाएर रहन पर्नु, यो दैवको खेला मेरो महाराज, यो दैवको कारणले गर्दाखेरि सुखका पछि दुःख, दुःखका पछि सुख, यो संसार यस्तै हो भनेर चित्त बुझाउनु। अनि दुर्योधन इत्यादिले सारा सम्पूर्ण प्रकारको काम गरेर आखिरमा जङ्गलबाट फिर्ता भएर जुवामा पञ्च पाण्डवलाई छल गरेर शकुनीको माध्यमबाट परास्त गर्नु र 12 वर्षको लागि जङ्गलमा वहाँ पठाउनु, 1 वर्षको गुप्तवास पठाउनु। जङ्गलमा रहँदै जानु, रहँदै जाँदाखेरिमा ज्यादै दुःख पाउनु पञ्च पाण्डवले त्यही बेलामा भीमसेन इत्यादिको सारा सम्पूर्णको सहयोगबाट राक्षसहरूलाई परास्त गर्नु, ठाउँ ठाउँको राजा महाराजाहरूलाई सहयोग गर्नु। त्यति मात्र कहाँ हो र अर्जुनले चाहिँ पाशुपतास्त्र इत्यादि प्राप्त गर्नु र महाभारतको त्यो तयारीको लागि एउटा विशेष किसिमको भूमिका तयार हुनु। अनि स्वर्गपट्टि प्रस्थान हुँदै जाँदाखेरिमा इन्द्रलाई प्रसन्न तुलाउनु, त्यहीँ चाहिँ अप्सराको श्राप प्राप्त गरेर अहिले बृहन्नला भएर बस्नु, नपुंसक बन्न पर्नु, अर्जुन जस्ता महान योद्धालाई पनि नपुंसक बन्नु परेको छ यो संसारमा भने मेरो महाराज म चाहिँ ज्यादै शक्तिशाली हो भनेर घमण्ड कसैले गर्न हुँदैन, यो कुराको पनि निर्णय गराएँ है त। अनि त्यसदेखि पछाडिबाट सारा सम्पूर्ण प्रकारको यो वनवासको दुःख खपेर आखिरमा महाभारतको लडाइँ हुनु। अनि महाभारतमा भगवान् कृष्णचन्द्र परमात्मा प्रभुको सहयोग र साथ पाएको हुनाले अहिले तत्कालको लागि मेरो महाराज पञ्च पाण्डवको विजय हुनु सारा सम्पूर्ण, धेरै अच्छे हुने सेनाको नष्ट हुनु, रगतको खुल्लो बग्नु, सत्ता र शक्तिको लोभमा इतिहासमा धेरै प्रकारको जब यो हान थाप र उतार चढाव भएको छ, महाभारतको युद्ध भएको छ, त्यति मात्र कहाँ हो र जब ट्रोय जस्ता राज्यहरू हेलेनको सुन्दरताले गर्दाखेरिमा नष्ट भएका छन्, यो आधुनिक इतिहास पनि हो, पढ्नेलाई थाहा होला, अहिलेका पाश्चात्य शिक्षा पढ्नेहरू कता छन् खोइ। अनि दुर्योधन द्रौपदीको जब सुन्दरतामा पञ्च पाण्डवहरू लिप्त हुनु, यो लुकेको मनोवैज्ञानिक हो, साइकोलोजिकल रिजन हो, यो आधुनिक इतिहासमा पनि त जब सुन्दरता प्राप्तिको लागि सङ्घर्ष त देखिन्छ नै, यो सङ्घर्ष हुँदै हो। त्यति मात्र कहाँ हो र मेरो भगवान् द्रौपदीको सुन्दरतालाई प्राप्त गर्न चाहनेहरूले आखिरमा राज्यको न्यु बनाएर लडा भाँति गरेर मरे, त्यही भएर रूपको घमण्ड कसैले नगर्नु, त्यो रूपले विनाश पनि निम्ताउला है त। मनको चाहिँ सुन्दर बन्नु त्यो राम्रो मान्छेले मात्र देख्न सक्छ, बाहिरी सुन्दरता त जब सबैले देख्न सक्छ देखेपछि लोभ लागिहाल्छ, भएको सुन्दरता लुकाउने गुरु भन्नु होला, होइन, सुन्दर त यसै सुन्दर छ नि, असुन्दर संसारमा को छ र, सबै सुन्दर हो, तर भएको रूपलाई त्यो लुकाउन पर्दैन, यसमा टन्टा मान्नु पर्दैन, तर रूपको घमण्ड गर्न हुँदैन, त्यसले चाहिँ विनाशलाई निम्ताउँछ भन्ने पनि कुरा हो। आखिरमा धृतराष्ट्रका 100 भाइ छोराहरू मर्नु, ज्यादै असन्तोष हुनु, पञ्च पाण्डवको विजय हुनु, यो अर्थ हो। अब फेरि सोध्नु भएको छ शौनक नाम गरेको ऋषिले, लौ मेरो गुरु, लौ मेरो करुणा सागरे, अब त्यत्रा विधि कौरवहरूका सैन्य बलहरू त्यहाँ हुँदाहुँदै, त्यतिका सारा जब भीष्म पितामह जस्ता ती योद्धाहरू त्यहाँ हुँदाहुँदै, कर्ण जस्ता महान प्रकारका महारथीहरू हुँदाहुँदै, सारा सम्पूर्ण गुरुहरू र सङ्ख्याको दृष्टिकोणले पनि कौरवहरूमा धेरै सङ्ख्या हुँदाहुँदैमा, यो पञ्च पाण्डवको विजय कसरी भएको छ, यो सुन्न पामे, यसको कारण के हो, रहस्य के हो भनेर सोद्धा, यसमा धन्दा मान्नुपर्ने कुरा के छ र मेरो बाबु हो, शौनका ऋषिजन हो, भगवान् कृष्णचन्द्र परमात्मालाई आफ्नो सारथी बनाएको हुनाको कारणले गर्दाखेरिमा कौरवहरूको हार भयो, पाण्डवहरूको जित भएको छ, यो कुरालाई बुझ्नु। सारथी भनेको डोराउनेवाला हो, गुरु हो, ड्राइभर हो,
यदि ड्राइवर पियक्कड़ छ भनेदेखि के हुन्छ ड्राइवर चाहिँ पियक्कड़ छ भनेदेखि गाडी एक्सिडेन्ट हुन्छ त्यो ढल्छ त्यो गाडी सधैँभरिको लागि टिक्न सक्दैन त्यो जान्छ फेरि बाटो गोल्डिन्छ अथवा कहीँ ठक्कर खान्छ कानलातिर त्यो गाडी सही दिशामा जान सक्दैन त्यो ड्राइभर त जब नपिएको हुनु पर्यो होसमा हुनु पर्यो अब यो कौरवहरूको लागि सारथी शकुनी थियो जुवा तास मात्र खेल्ने जाँडभाङ खाने वेश्यावृत्ति गर्ने यस्तो किसिमको खोरन्डो तर पाण्डवहरूको सारथी भगवान कृष्णचन्द्र परमात्मा हुनुहुन्थ्यो संसार अखिल कोटि ब्रह्माण्डको नायक जसले भगवान कृष्णलाई आफ्नो गुरु बनायो उसले जीवनमा यो संसार रूपी महाभारतमा विजय प्राप्त गरेको कुरा यो हो यो संसार पनि त जब एउटा महाभारत लडाइँ लडे जत्तिकै हो कहिले दुःख कहिले सुख कहिले हार कहिले जित होइन कहिले हाँसो कहिले आँसु कहिले विजय कहिले पराजय कहिले प्राप्ति कहिलेको घुमाई कहिलेको जब खुसी कहिलेको वेदना कहिलेको चुट कहिलेको पीडा यो संसार त जब महाभारतै त हो नि यो काटिसक्नु त छैन तर यो संसार रूपी महाभारतमा रहँदाखेरिमा जसले भगवान् कृष्ण मने विवेकलाई सारथी बनायो पूर्ण रूपमा होसमा रहेर आफ्नो जिन्दगी चलाउने काम गर्यो उसैको लागि जीवनमा कल्याण हुन्छ भन्ने कुरा हो यो पञ्च पाण्डवले भगवान् कृष्णलाई सारथी बनाउनुको अर्थ यही हो तपाईँ हामी पनि यो जीवन रूपी सारथी महासागरलाई यो जीवन रूपी महाभारतमा विजय हुन चाहने हो भने भगवान कृष्णलाई सारथी बनाऊ भने माता अकलालाई आफ्नो सारथी बनाऊ आफ्नो वास्तविक गुरु बनाऊ अनि हुन्छ बल्ल यो महाभारतमा विजय यो संसारमा विजय नत्र के को विजय पैसा पनि कमाइएला त्यो छुट्टै कुरा मान प्रतिष्ठा इज्जत सम्मान गाह्रो सारा सम्पूर्ण कमाइएला त्यो पनि छुट्टै कुरा मेरो महाराज तर त्यति हुँदाहुँदै पनि सन्तोष हुँदैन जबसम्म भगवतीको जब कृपा प्रसादलाई प्राप्त गर्ने कुरा हुँदैन यो सरदी यहाँहरूलाई यो चेता पनि आओस् भन्नको लागि यस कुराले सम्बोधन गरेँ अब त्यसदेखि पछाडि के सुन्न चाहनुहुन्छ भनेर सोद्धाखेरि मालो प्यारो सद्गुरु अब यसदेखि उपन्त कन अब यो छोराहरूको हार भएपछि धृतराष्ट्रको हालत के भएको छ यसको सारा सम्पूर्ण बयान सुन्न पाऊँ भनेर सोद्धाखेरि म यसमा धन्दा मान्न पर्दैन यो सारा बताइदिन्छु सुन्नुहोस् भनेर अब बताउने तयारी गर्नुभएको छ सारा छोराहरू मरिसकेको हुनाले पञ्च पाण्डवको विजय भइसकेपछि अब जित्नेवालाको पक्ष नलिई सुखै भएन अब धृतराष्ट्र चाहिँ आफ्ना मरेका छोराहरूलाई सम्झेर शोकाकुल भएर रोन लाग्नु भएको छ जिउँदाको भन्दा मरेकाको बढी माया लाग्छ अरे क्या यस्तो भन्छ शास्त्रले अब यता के छ मलाई थाहा छैन आफ्ना छँदै छैनन् कसरी थाहा हुने भएपछि थाहा होला है अब भइगयो भने अनि धृतराष्ट्र इत्यादि प्रवृत्तिहरू बडो सुकाकुल भएर रहनु एक्लो त्यो अन्धो राजा दरबारमा बडो सुकाकुल भएर रहिराखेको बेलामा एक दिन अचानक पूर्व घटना के घट्यो महाराज भनेदेखि जब आफ्नो मरेको छ इष्टमित्र कुल कुटुम्ब सारा सम्पूर्ण छोरालाई अब म पिण्ड दान दिन्छु मसँग पुट्या कौडी छैन मेरो बाबु लो मेरो युधिष्ठिर राजा अब मलाई देऊ न धन केही देऊ भनेर भन्दाखेरिमा अनि युधिष्ठिर महाराज दिनको लागि तयारी गर्दै हुनुहुन्थ्यो तर त्यही बेलामा भीमसेनले के भनिबस्यो भनेदेखि दुर्योधन हिता याद्या धनम दातुम तोमी छसे नाहम ददे मही पाल सर्वथा प्रेरित स्तोया कुरो बुन्नुभयो मेरो दाजु पहिला चाहिँ यी असत्यहरूलाई अहिले म जगल्ट्याइदिन्छु यिनीहरूलाई सुइकाइदिन्छु भन्दाखेरि तपाईँले रोकेर जङ्गलको दुःख पनि पाइयो लाछागृहमा धन्नै जलेर मरियो अर्जुन जस्तोले नपुंसक भएर वनमा बस्नु पर्यो महाभारतको लडाइँमा लड्नु पर्यो शक्तिको अपव्यय भयो ती दुष्टहरूलाई तुरन्त पराजित गर्नुपर्ने थियो तर यो कुरालाई हामीले बुझ्न सकेनौँ यसमा हामीले घाटा गऱ्यौँ अब यस्तो गर्न हुँदैन अब म यो यसलाई एक फुटेको कौडीमा दिन्न तपाईँ जे भन्नुहुन्छ भन्नुहोस् भनेर बडो जब रोकिदिनुभयो अनि महाराज युधिष्ठिर सत्यवादी व्यक्तित्वले बारम्बार कन यसरी प्रयास गर्दाखेरिमा पनि कुनै पनि हालतबाट यो तयारी हुन सकेन यो दिन धन दिन मिल्दैन भनेर यसरी रोक्दाखेरिमा होइन बारम्बार कन जिद्दी गर्न लागे भीमसेनले दिँदिन फुटेको कौडी पनि दिन्न भन्न लागे पालाको पैँचो हुन्छ हेर्नु संसारमा कहिले कसैको हुन्छ कहिले कसैको हुन्छ सत्ता र शक्ति आफ्नो भयो रे भन्दैमा यो मात्तिने काम गर्न हुँदैन भएन रे भन्दैमा आत्तिने पनि काम गर यो गर्न कदापि हुँदै हुँदैन यस कुराले मैले तपाईँलाई सम्बोधन गर्दैछु सौनका दिन यसै प्रणाली ध्यान दिएर रहनुहोला अब त्यहाँ पछाडि अगाडि बढ्दै जाँदाखेरिमा अब यसले तत्कालको लागि बडो शोकाकुल भएर गम्भीर प्रकारको प्रतापबाट अब भीमसेनले धन दिनको लागि रोकेको हुनाले बडो चिन्तातुर हुनुभयो धृतराष्ट्र नाम गरेको महाराज
अनि त्यही बेलामा विदुर धर्ममात्मा अनुभव दासीको छोरा भगवान कृष्णचन्द्रको परम भक्त कृष्ण द्वैपायन वेदव्यासको शक्तिबाट जब उत्पन्न हुनुभएको आएर के भन्नुभयो भनेदेखि धृतराष्ट्रलाई, दाजु आरामै भन्दाखेरि आरामै बाबु कहाँबाट आयो तिमीलाई देख्न नपाएर बडो जात्दै आत्तिएको छु म त हँ भन्न लागेका थिए। त्यही बेलामा विद्रोजी भन्नुहुन्छ मेरो दाजु पहिला यो महाभारतको लडाइँलाई रोक्नुहोस् तपाईँले चाहेमा रोकिन्छ, पञ्च पाण्डवलाई आधा राज्य दिनुहोस् भन्दाखेरिमा मान्नु भएन, अहिले महाभारतको युद्ध अब पुत्रबिन भएर तपाईँ रहनु पर्यो, अहिले के चाल्छ भनेर सोद्धाखेरिमा अहिले बडो स्वागत र सम्मान गरिराखेका छन् मलाई पञ्च पाण्डवले, युधिष्ठिरादिले, सारा सम्पूर्णले, बडो सब सुख शैलमा छु म, चिन्ता केहीको होइन, तर त्यही भीमसेन छ एउटा कहिलेकाहीँ वचन लगाउने, अरू त्यति हो, अरू केहीको चिन्ता छैन भन्दै हुनुहुन्थ्यो। यत्यसो हो बाँचुन्जेल आफ्नो शक्ति र सामर्थ्य हुन्जेल अरूलाई जब यसरी परास्त गर्नको लागि सधैँभरि खटेर रहनुभयो, अराहत र चिन्तन गर्नुभयो पञ्च पाण्डवलाई दुःख दिनको लागि, अहिले चाहिँ जब यस किसिमको प्रभावबाट तिनै पञ्च पाण्डवले जब धन दिएका छन् बडो सुख शैलमा छु भनेर तपाईँ पिण्ड खाएर बस्ने, मरेपछि पिण्ड सबैले खान्छ मेरो दाजु, तर तपाईँ त जिउँदै हुँदा पिण्ड खानुभयो नि, यो त तपाईँले अनर्थ गर्नुभयो, यो गर्न नहुने कुरा गर्नुभएको छ, तपाईँले यो गर्न हुँदैन, तपाईँ चाहिँ अब जब यो राज्यमा बस्न हुँदैन, दरबारमा यो सुख शैलमा बस्न हुँदैन, होइन दरबारमा मलाई ज्यादै सुख छ म दरबार छोड्दिनँ भन्छ, फेरि नामै धृतराष्ट्र अन्धोपनलाई जसले धारण गरिया छ भूतपूर्व रहेछ एक्सक्लिङ, अब म त जब यहीँ बस्ने हो भन्नलाई होइन, यो दरबारले कहिल्यै तपाईँलाई कल्याण गर्दैन, मेरो दाजु तपाईँलाई म एउटा दृष्टान्त सुनाउँछु सुन्नुहुन्छ कि भनेर सोद्धाखेरि पहिला तिम्रो कुरा नसुनेर मैले ज्यादै भुल गरेको छु, तिम्रो कुरा सुनेको भएदेखि महाभारत युद्धबाट म बच्ने थिएँ मेरो राजा, अब तिमी जति बोल्छौ बोल म सुन्छु भन्न आँटो, अनि त्यसदेखि पछाडिबाट विदुरजी सम्झाउनुहुन्छ मेरो दाजु पहिला कुनै समयको कुरा हो, एउटा दृष्टान्त सुन्नुहोस् है, जति पहिलाको यो कुरा हो, एकपटक के भएछ भन्दाखेरिमा अत्यन्त जब सुन्दर प्रकारको दरबार बनाएछन् एउटा राजाले, बडो गम्भीर प्रकारको जब विचार गरेर त्यो दरबारको तयारी भयो, अनि त्यो दरबारको तयारी हुँदै जाँदाखेरिमा बडो सारा सम्पूर्ण सामानहरू विदेशबाट ल्याएर अत्यन्त तयारी त्यो दरबारको तयारी गरिरहेका थिए, त्यो दरबारको सुन्दरताको कमी कमजोरी केही छ कि भनेर सारा सम्पूर्ण गर्न सल्लाह गर्दै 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 जाँदाखेरिमा कोही कसैले त्यो दरबारको जब कमी कमजोरीलाई बताउनै सकेनन् बडो हाजिर हुनुभयो, अनि हाजिर भएर त्यो दरबारको कमी कमजोरीकन यस किसिमबाट जसले पत्ता लगाइदिएला त्यसको लागि जब 1 करोड रुपियाँ इनाम दिन्छु एउटा मात्र कमजोरी कसैले पत्ता लगाउँछ भने कोही तयारी छ कि भनेर यसरी जब घोषणा गरियो सारा राज्यमा यो सारा घोषणा फैलिँदै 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 जाँदा कोही कसैले पनि त्यो राज जब दरबारको कमी कमजोरी बताउन सकेनन्, जसले हेरेछ त्यो दरबारको सुन्दरतालाई देखेर छक्कै सारा सम्पूर्ण सामान फेसिलिटी सारा सम्पूर्ण छ कुनै कमजोरी पत्ता लगाउन सकेनन्, बडो गम्भीर जब ढङ्गबाट निर्माण गरिएको त्यो दरबारलाई देखेर सारा जनहरू मोहित भइराखेका थिए। त्यस्तैमा एक दिन एकजना सन्तले थाहा पाउनु भएछ मेरो दाजु सुन्दै हुनुहुन्छ प्रसङ्ग, महात्माजी आउनुभयो दरबारमा, दरबारमा आइसकेपछि त्यो दरबारलाई हेरेर सारा सम्पूर्ण विचार गरेर अनि अहिले तुरन्त राजाको घमण्ड तोड्नको लागि अहिले महात्माजी राजासँग जानुभयो, महाराज जय होस् हजुरको, यो दरबारलाई मैले हेरेको छु, बडो राम्रो लाग्यो दरबार, सुन्दर पनि लाग्यो, बडो ज्यादै जब मनोहर लाग्यो, बडो शिल्पीयुक्त ढङ्गबाट तपाईँले निर्माण गर्नुभएको छ मलाई खुसी पनि लाग्यो, आजसम्म यस्तो दरबार कसैले बनाउन सकेका थिएन, बडो मोहित पनि भएँ म, तर यो दरबारको एउटा मात्र कमी कमजोरी पत्ता लगाउनेलाई इनाम दिन्छु भन्नुभएको छ रे हो भन्दाखेरि हो कुरा सही हो, यो दरबारको एउटा मात्र कमी कमजोरी होइन म दुईवटा कमी कमजोरी बताइदिन्छु भुज बुन्नुभयो भनेर भन्दाखेरिमा के कमजोरी होला भनिबक्सेस मेरो गुरु भन्दा यो दरबार त हेर्दा ज्यादै सुन्दर छ मनोहर छ, तर यो दरबार जुन छ अहिले हेर्दा ज्यादै राम्रो छ त यो दरबार सधैँभरिको लागि यस्तै सुन्दर रहन सक्छ कि सक्दैन यो कुरा म जान्न चाहन्छु भन्दाखेरि अह सक्दैन, यो दरबार त एक दिन पुरानो हुने हो, यो कसरी जब सधैँभरि नयाँ हुन सक्छ, यो सधैँभरिको लागि एभर न्यू हुन सक्दैन, यो पुरानो हुन्छ एक दिन भत्कन्छ, यो त ध्रुव सत्य हो, यो कस्तो प्रश्न सोध्नुभयो तपाईँले भन्न लाग्यो उनको राजाले, मेरो दाजु सुन्दै हुनुहुन्छ विदुरजी सम्झाउनुहुन्छ धृतराष्ट्रलाई, अनि अर्को कमजोरी के हो यो सुन्न पाऊँ भनेर सोद्धाखेरिमा यो दरबार पनि जब छ सुन्दर छ यो एक दिन भत्कने कुरामा त तपाईँ सहमत हुनुभयो महाराज,
अब यो दरबार भित्र बस्ने वालालाई सधैँभरिको लागि यो दरबारले अमर बनाउन सक्छ कि सक्दैन? कारण के छ भने अरु घरहरुमा बस्नेहरु पनि मान्छे मर्छन्, यो दरबारको विशेषता त्यो हो कि होइन? यसको अब्जेक्टिभिटी त्यो हो कि होइन? यो दरबारले अमर बनाउन सक्छ कि सक्दैन भनेर सोध्दाखेरिमा समयको लागि यसले जब अमर बनाउन सक्दैन, यो दरबारभित्र बस्नेवाला पनि एक दिन मरेर जानुपर्छ, समयको लागि अमर हुन सक्दैन भन्ने कुरा गर्नुभयो। ओहो, यसको कमजोरी यो रहेछ। एउटा मात्र कमजोरी पत्ता लगाइदिएको भए पनि यो त जब ठिकै हुन्थ्यो, तर दुई एउटा कमजोरी रहेछ। के काना गरेँ भनेको त आज हेरेँ, यस्तो दरबार बनाएर मैले जीवनको आयु व्यर्थ फालेँ भनेर त्यो राजालाई पछुतो भइराख्या। त्यो ठिक त्यस्तै गरेर तपाईँलाई पनि भावी कालमा पछुतो हुनेछ मेरो दाजु। यो दरबारमा बस्छु भनेर नभन्नुहोस्, अब जङ्गलमा जानुहोस् भनेर यसरी सम्झाइसकेपछि आखिरमा विदुरको त्यो जब आशयलाई बुझेर धृतराष्ट्र नाम गरेको महाराजले अहिले जङ्गलमा जानको लागि तयारी गर्दै हुनुहुन्छ भन्ने समयको प्रसङ्ग सध्याबाट जङ्गलमा हुँदाखेरि हजुरले ज्यादै हाम्रो सहयोग गर्नुभयो, आफूले नखाई नखाइकन हाम्रो सेवा गर्नुभयो, सत्कार गर्नुभयो, ज्यादै दुःख भोग्नुभयो। 10 महिनासम्म खोकमा राखेर 10 धारा दुध चुसाउनु भयो, अनि हामीलाई चिसो लाग्छ कि भनेर कपडा फेराउने, मलमूत्र हाम्रो तर्काउने, नखाई नखाइकन हामीलाई जब यसरी स्याहार सुसार गर्ने, यो कुरा हजुरले गर्नुभयो। तर आज यो राज्य शक्ति प्राप्त भइसकेपछि हजुरले छोडेर जाने यो काम नगरी बक्सिस, यसो गर्न हुँदैन मेरो आमा भनेर रुन लागे। होइन, रुन पर्दैन बाबुहरू, तिमीहरूको माया नलागेर हो र, तिमीहरूको माया त धेरै छ नि, तर यो घरमा बसेर समयको लागि सुख हुन सक्दैन। अब जान्छु भनेर तयारी गर्दाखेरिमा अब जब जान हुँदैन भनेर झम्टन लागेर हुन लागे, तर आमा मान्नु भएन। एकचोटि परिवर्तन भएको मन चाहिँ बारम्बारकन जब त्यो फेरि फर्कनेवाला होइन जानको लागि कुन्ती माता तयारी हुनुभयो। बडो दुःखको साथमा पञ्च पाण्डवहरूले विदाई गरेका थिए, आखिरमा आफ्नो सारथीको सञ्जयको साथमा अहिले धृतराष्ट्र आदि वनमा जानुभयो। आफ्नो सारा सम्पूर्ण पितृहरूको जो महाभारतको युद्धमा मर्या थियो तिनीहरूको लागि बडो स्वागत र सम्मान सत्कार गरेर तिलाञ्जली दिने काम अहिले महाराज युधिष्ठिरले गर्नुभएको छ। त्यस्ता सय भाइ छोराको बाउ धृतराष्ट्र नाम गरेको महाराज अहिले चलेर मर्नु पर्यो, जब जङ्गलमा जानु पर्यो, ज्यादै कष्ट उठाउनु पर्यो भने अब समयभरि जब यो घरमा बसेर अब अमरता प्राप्त गराउँला भन्ने कुरो कोही कसैले सोच्न हुँदैन। यदि त्यस्तो कुरा सोचेको खण्डमा जीवनमा घाटा होला। आखिरमा मेरो घर हो, मेरो छोराले पाल्ला, मलाई मेरो नातिनीले पाल्ला भनेर यो जब चाहिँ मनमा यो भावना नलिनु है त। एक दिन सबैले छोडेर जानुपर्छ, आखिरमा सबैले मर्नै पर्छ। भक्ति गर्नेवालाले जगदम्बिकाको मणिदीप नामरीको धाम पाउने, भक्ति नगर्नेवाला चाहिँ नरकमा गिर्ने। अब यो सुन्दर प्रकारको चोला छ यो पारसमणि जस्तो, यम यम चिन्तयते कामम तम तम प्राप्नोति निश्चितम, सोचेको कुरा प्राप्त गराउनेवाला यो सुन्दर प्रकारको शरीर यो प्राप्त भएको छ, यो चोलाको उपयोग गर्नुपर्छ, अन्यथाको लागि धृतराष्ट्रको हालत होला, अन्तिममा पश्चाताप होला। समय हुँदै सबैलाई चेतावनी आवश्यक, सबैले यसमा शिक्षा दीक्षा ग्रहण गरेर आफ्नो जीवनको गतिलाई यो बदलाव ल्याउन सक्यो भने मात्र महान हुन्छ। अन्यथाको लागि त सारामा यो जब यो बाँचुन्जेलको लागि खिचाएर तानी मात्र हो, अरू केही पनि होइन, यसलाई कुरा बुझ्नु है भनेर सम्झाउँदै हुनुहुन्छ सुनकजीलाई सुतजीले। अब हस्ते यसदेखि अगाडि के सुन्न चाहनुहुन्छ महाराज भनेर सोद्धाखेरिमा अब लौ त मेरो प्यारो सद्गुरु, आज यहाँले बताउनु भएको छ बडो रोचक प्रकारको कथाको प्रसङ्ग, सुन्दा ज्यादै आनन्द लागेको छ, बडो रमाइलो लागेको छ, सुनौ सुनौ लागिराखेको छ। अब यस्तै पछाडि बाँकी अंश सारा सम्पूर्ण सुन्न पाऊँ भनेर सोद्धा, अब यसको सारा सम्पूर्ण प्रकारको रीतिस्थिति र नीतिको तयारी प्रतिपादन सारा सम्पूर्ण विषयवस्तुमाथिको विवेचना गरेर अहिले त्यहाँबाट अगाडि बढाउँदै जाँदाखेरिमा अहिले यतापट्टि के भएको छ भनेदेखि जङ्गल गएको जब 3 दिन व्यतीत भएको छ महाराज, युधिष्ठिरले बडो खराब सपना देख्नु भएको छ। तत्त्व दिने तृतीय च धृतराष्ट्र सजोपति दावाग्नि नभने दग्ध सवारी कम्ती संयुक्त, अब जङ्गलमा ध्यान अरू मनन गर्नको लागि पाल्नु भएको महाराज धृतराष्ट्र ध्यान गर्दै जाँदाखेरि माकुटीमा आखिरमा अत्यन्त पीडित भएर क्षुब्ध भएर त्यसदेखि पछाडिबाट त्यो जङ्गलको बाँसहरू रगडिँदाखेरि आगो उत्पत्ति भएछ महाराज। दैव लागेपछि धेरै थरी हुन्छ, अनेक भाँते हुन्छ, त्यो बाँसको रगडाइले गर्दाखेरिमा आगोको उत्पत्ति भएको थियो। त्यो आगो चाहिँ बढ्दै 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 जाँदा
विशाल जङ्गलमा बडो डडेलो लायो। अब त्यो डडेलामा सारा चरा चुरुङ्गी चाहिँ छिरबिर गर्न लागे, बडो दुःख हुन आँटो। अनि भाग्छु भाग्छु भन्दैमा त्यो अन्धो राजा चाहिँ जङ्गलमा डडेर मर्नु पर्यो। त्यस्तो राजा चाहिँ आज जङ्गलमा डडेर मर्नु, पञ्च पाण्डव जस्ता महान सारथीहरूका जब आमा चाहिँ कुन्ती नामगरिक महारानी अहिले जङ्गलमा डडेर मर्नु, यस्तो प्रकारको प्रताप भएको छ महाराज। अनि जब विदुरको तेज अंश चाहिँ जङ्गलमा आमालाई भेट्न गएको, महाराज युधिष्ठिरमा तेज अंश मिल्नु, यहाँ विदुरको पनि अन्त हुनु, यो सारा सम्पूर्ण प्रकारको प्रसङ्ग हो। आखिरमा यो सबैको गति एउटै हो, सबैले कुनै न कुनै माध्यमबाट मर्नुपर्छ। जात सही ध्रुवम मृत्यु मृत्यु जन्म ध्रुवस्य छ जन्म र मरण, यो जब यो चक्र हो, यो चक्रबाट मुक्ति हुनको लागि एकमात्र उपाय छ। के उपाय भनेर सोद्धाखेरि, त्यो उपाय जब भगवतीको चिन्तन हो, त्यो चिन्तन सिवाय अर्को कुनै उपाय हुन सक्दैन भनेर यसरी सम्झाउँदै हुनुहुन्छ सौनकजीले। अब यसमा एउटा निर्णय छ सौनकादी, अब यसलाई ध्यान दिएर रहनुहोला। यसको निर्णय के हो गुरु, यो सुन्न पाऊँ भन्दाखेरि यो निर्णय बडो उत्तम प्रकारको निर्णय छ। जस्तो प्रकार यो बगिन्जेल सम्मको लागि यो सेती नदीको नाम सेती नदी हो, जब यो समुद्रमा गएर विलिन हुन्छ अनि सेतीको नाम निशाना रहँदैन महाराज, सुन्नुभयो सौनकादी ऋषि प्रणाली, यो बगिन्जेलसम्मको लागि सेती हो। अब कर्णाली नदीको नाम कर्णाली हुन्छ त्यति बेलासम्मको लागि, जति बेलासम्म त्यो स्वतन्त्र अनुभूति हुन्छ त्यसमा बगिरहन्छ स्वतन्त्र, जब त्यो सागरमा गएर मिल्छ अनि त्यो गङ्गा सागर हुन्छ, त्यो चाहिँ प्रशान्त महासागर हुन्छ, त्यो नदीको नाम निशाना रहँदैन समुद्रमा मिलेपछि। ध्यान दिनुहोला, अब यो जब गण्डकीको नाम त्यति बेलासम्म गण्डकी हुन्छ जति बेलासम्मको लागि यो स्वतन्त्र बगाई हुन्छ त्यसको, नदीमा मिलिसकेपछि त त्यो हो। जब यस किसिमको प्रतापबाट त्यसको नाम निशानो केही रहँदैन, त्यो चाहिँ समुद्र समान हुन्छ। भन्न खोजेको कुरो के हो भने, सौनकादी ऋषि प्रणाली, यथा नद्य सन्दमाना समुद्र स्तङ्ग छन्ती नाम रूपम भ्याय तथा विद्वान नाम रूपा विमुक्त परात्परम पुरुषम उभयति दिव्य मुण्डक उपनिषत्को आठौँ मन्त्र हो यो। समुद्रलाई बेलैमा चिन्ने कोसिस गर्यो भनेदेखि सबैको कल्याण हुने, अन्यथाको लागि कल्याण नहुने, यस कुराले मैले सम्बोधन गरेँ महाराज। अब सुन्नुहोस् पनि कन, अब भजनको तयारी गर्नुभयो। जय राम बाहिर देख्ने आँखालाई छेको जहलले, बाहिर देख्ने आँखालाई छेको जहलले, जन्म जन्म भन्दा पनि लान्छ कालले। हे बाहिर देख्ने आँखालाई छेको जहलले, जन्म जन्म भन्दा पनि लान्छ कालले। बाहिर देख्ने आँखालाई छेको जहलले, जन्म जन्म भन्दा पनि लान्छ कालले। बाहिर देख्ने आँखालाई छेक जहलले, जन्म जन्म भन्दा पनि लान्छ कालले। सुन्नुभयो सौनकादी ऋषि प्रणाली, यसरी कथाको प्रसङ्ग अगाडि बढ्दैछ, प्रसङ्गै हो अगाडि बढ्दै जाँदाखेरि। अहिले तत्कालको लागि अब आफ्नो जब धृतराष्ट्र इत्यादिको देहावसानको खबर सुन्नु, पञ्च पाण्डवले भेटघाट गर्नको लागि जङ्गलमा जाने बेलामा, अनि मेरो देहावसान भइसकेपछि सारा इष्टमित्रजनहरू मिलेर भेटघाटघाटको लागि जाँदाखेरिमा, अहिले तत्कालको लागि, लौ त मेरो भगवान्, अब जन्मेको मर्नु पर्दो रहेछ, ज्यादै सङ्कट भयो, अब यो सङ्कटको समाधान कसरी गरौँ भनेर सोध्दै जाँदाखेरिमा, अहिले तत्कालको लागि जानुभयो धृतराष्ट्र इत्यादिलाई भेटघाट गर्नको लागि महाराज युधिष्ठिर आदि, तर जाँदाखेरिमा देहावसान भइसकेको रहेछ सारा सम्पूर्ण प्रकारको जब जनहरू मिलेर, अहिले भगवान कृष्णचन्द्रको परम मित्र परम भक्त
कृष्ण दुई पैन वेद व्यास को साथ में प्रार्थना करना लगे लो मेरे भगवान लो महर्षि हजुर दया को सागर हुनुहुन्छ बड़ो ज्यादा शक्तिशाली पो हुनुहुन्छ हजुर त ध्यानी योगी हुनुहुन्छ अब हजुरले कल्याण गरिबक्सोस् प्रभु भनेर विन्ती गर्दाखेरिमा कस्तो किसिमको विन्ती गर्न लागे भनेदेखि तपाईँ बडो गम्भीर शक्तिशाली हुनुहुन्छ अब एउटा कुराको निर्णय गराई पाऊँ भन्दा कस्तो कुरालाई भन्नुहोस् त भन्दाखेरि माझा सारा जति इष्टमित्र भई मृत्यु भएको छ उनीहरूको यो जलाञ्जलि दिनको लागि यो नदीको किनारमा आउँदै गर्दाखेरिमा उनीहरू सारा सम्पूर्णलाई हेर्ने एकचोटि मात्र भए पनि देख्ने यो इच्छा हामीभित्र छ अब कसरी बस्या होला उनीहरू यो सुन्न पाऊँ भन्दाखेरि यो हेर्न पाऊँ देख्न पाऊँ भनेर विन्ती गरेका थिए ल ठिक छ अब यो कोसिस गरिहाल्नु हो भनेर गङ्गामा स्नान गरेर अहिले तत्कालको लागि भगवान् व्यासले के गर्नुभयो भने आफू ध्यानस्थ भएर सारा सम्पूर्ण आत्माहरूको जब आह्वान गरेर सारा सम्पूर्ण देखाइदिनु भएको थियो मरेकाहरूको आत्मा त्यो जब आत्मालाई हेर्दाखेरिमा एक आपसमा बडो गम्भीरसँग मिलेर बसिराखेका रहेछन् झगडा झै झगडा कत्तिकै पनि नभएको यस्तो कुनै पनि खिचातानी नभएको यस्तो किसिमको कुरा भएको हुनाले मेरो महाराज अत्यन्त सुखको साथमा बसिराखेका थिए बस्दा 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 बडो खुसीको साथमा रहँदा ती सारालाई देखेर बडो दया लाग्यो बडो पश्चाताप पनि भयो अब बाँचुन्जेलसम्मको लागि यो चाहिँ फलानु कौरव पक्षको यो चाहिँ पाण्डव पक्षको भनेर हामीले यसरी जब गरेका रहेछौँ तर आखिरमा मरेपछि त सबै समान हुने कुरा रहेछ बडो भुल हामीले गरेछौँ भन्नाको खातिर त्याडी गरिराखेका थिए अनि त्याडी गर्दै जाँदाखेरिमा बडो सबैमा पछुतो भयो मरेकाहरूलाई देखेर जाँदै जब आँसु पनि आयो तर अब फर्काउन नमिल्ने कसरी फर्काउने अब कसको शक्ति हुने थियो हँ अब शक्तिविहीन हुन पुगे अनि पश्चाताप भयो अनि पश्चातापको प्रभावबाट सारा विधावादी भएर अहिले महाराज युधिष्ठिरलाई अब घरमा फर्कनु तर त्यही बेलामा ठिक्क छ महिना पुगेको थियो जब अर्जुन भाइ द्वारकामा भगवान् कृष्णलाई भेट्न गएको फर्केर आउनुभएको थिएन युधिष्ठिरलाई बडो चिन्ता परिराखेका थियो अनि चिन्ता गर्दै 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 रहँदा एक दिन अचानक पूर्वमा आउनुभयो अर्जुन नाम गरेको जब भाइ आफ्नो भीमसेनसँग छलफल हुँदै जाँदा यो भागवतमा अत्यन्तै जब विस्तारपूर्वक वर्णन गरिएको छ यो देवी भागवत भएको हुनाले यहाँलाई सूचना मात्र यसको संक्षिप्तमा अगाडि बढाउँछु कथा सुन्न सुनका दृश्य प्रणाली 1100 जब ती रानीहरूलाई भिल्लले हरण गर्नु आफ्नो गाण्डीबाट शक्ति सामर्थ्य सारा सम्पूर्ण गुमाउनु रक्षा गर्छु भन्दाखेरिमा रक्षा गर्न नसक्नु बडो शोकाकुल हुनु अनि भगवान्को पनि परम दाम हुनु आफ्नो सारा इष्टमित्र बन्धु बान्धव महाभारतको लडाइँमा मर्नु आफ्नो जेठो बाबा पनि जानु बाँचुन्जेल माया गरे कि कुन्तीको पनि देहावसान हुनु यो प्रसङ्गबाट अत्यन्त पीडित भएर अत्यन्त शोकाकुल भएर अब कसलाई राजा बनाउने भनेर खोज्दै जाँदाखेरिमा अब सोच्दा विचार गर्दा अरू कोही थिएन कसलाई बनाउने अब यो सङ्कटको समाधान यो राजनीतिक स्थिरता कायम गर्नको लागि अब एक प्रकारको नीति गर्नु पर्यो भनेर तयारी गर्दाखेरि अहिले त्यहाँबाट सारा तयारी भयो रे अभिमन्युको जब छोरा उत्तराको गर्भबाट जो जन्म्या थियो विराट नाम गरेको राजाको नाति परीक्षित नाम गरेको महाराज जसलाई भगवान्ले गर्भमा जब अश्वत्थामाको ब्रह्मास्त्रबाट संरक्षण गरिबक्सेका थियो उनै जन्मनु भएको थियो उहाँलाई राजगद्दी सुम्पेर अहिले पञ्च पाण्डव चाहिँ हरिद्वारको बाटो जब स्वर्गद्वारीको बाटो भएर उत्तरपन्थ हिमालयको जब काखमा जानु अनि जब त्यो राज्य पाएर पनि सन्तोषको सास कहिले फेर्न सकेनन् बरा पञ्च पाण्डवले तुरन्त आमाले छोडेर जानुभयो ज्यादै सङ्कट भयो यस्तो सङ्कटको स्थिति हो त्यही भएको उनीहरूले घमण्ड गर्न हुँदैन यो घमण्डलाई छोड्नुपर्छ भन्ने यो नीति हो आखिरमा जाँदा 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 यो पञ्च पाण्डवहरू उत्तर पन्थको बाटोमा जाँदा सारा भाइहरू हिँडिराख्या त्यो बाटोमा जाँदाखेरि सबभन्दा कान्छो भाइ पहिला सहदेव ढल्नुभयो अब यो जब किन ढल्नुभयो भनेर सोद्धाखेरिमा भीम नाम गरेको भाइले मेरो राजा यो ज्यादै घमण्ड रूपमा घमण्ड थियो यिनलाई द्रौपदीले पनि ज्यादै माया गर्ने कान्छो भनेर होला अनि आफू चाहिँ रूपमा अति धेरै छु भन्ने यो घमण्ड त्यति मात्र कहाँ हो र मेरो बाबु यो तरबार युद्धमा पनि बडो सिपालुको थिए त यिनी त हँ म जस्तो कोही छैन भन्ने यो घमण्ड भयो द्रौपदीको पनि माया धेरै पाएको यो कारण भयो यो अभिमान यिनीभित्र थियो अभिमानको कारणले गर्दाखेरिमा यिनी ढल्या हुन् यदि अभिमानको भारी अहङ्कारको भारी भयो भने त्यो हिमालयको उकालोमा परमधाम मोक्ष प्राप्तिको त्यो उकालो कसरी हिँड्ने कुरो बुन्नुहोस् अत्यन्त ध्यान दिएर सुन्नुहोस् है त जब त्यो परमात्मा प्राप्तिको बाटो त धेरै कठिन बाटो हो नि छुरस्य धारा निशिता दुरत्यया दुर्गम पतस्तत् कवयो वदन्ती तरबारको धारामा हिँड्नु समान हो ईश्वर प्राप्तिको मार्ग
तर त्यही मार्गमा अहंकारको पत्थरको भारी ढुङ्गाको भारी बोकेर हिँड्नु छ अनि कसरी जाने न ढलेर को ढल्ने अब तिम्रो भाइडाले छोडिदेऊ अनि अगाडि बढ्दै जाँदाखेरिमा जब नकुलजी ढल्नु भयो मेरो दाजु मेरो भगवान लो मेरो दयाको सागर अब के भयो किन ढल्लो ढले मेरो भाइ भनेर सोद्धाखेरिमा अहिले चाहिँ जब यो भाइ चाहिँ अत्यन्त जब धेरै घमण्ड केमा थियो भनेदेखि अश्वविद्यामा घोडाको उपचार गर्ने जुन विद्या हो त्यो विद्यामा म चाहिँ अत्यन्त धेरै निपुण छु भन्ने घमण्ड भएको हुनाले अहिले चाहिँ तिम्रो जब नकुल नाम गरेको भाइ ढले आछन् छोडिदेऊ यिनले पनि अहङ्कारको घमण्डको भारी बोकेका छन् भन्नुभयो अगाडि बढ्नुभयो उनी जाँदा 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 अर्जुनजी लरक्क लर्कनु भएको थियो भीमसेनलाई जाँदै पछुतो भयो सोकाको हुनुभयो अब त्यो महाभारतलाई गाईको खुरको जब खाल्डो तर्दा तर्न जति कठिन हुँदैन सहज हुन्छ त्यस्तै त्यो महाभारत रूपी सागर तर्नको लागि बडो सजिलो बनाइदिनेवाला हाम्रो अर्जुन नाम गरेको भाइ गाण्डीवधारी जसले युद्धमा भगवान शिवजीलाई सन्तुष्ट गरायो जसले इन्द्रलाई सन्तुष्ट गरायो जसले दिव्यास्त्रहरू प्राप्त गर्यो यस्तो प्रकारको प्रतापी व्यक्तित्व आज ढल्न आँटे के गर्ने हो मेरो जब दाजु भनेर सोद्धाखेरिमा धनुर्विद्यामा म अद्वितीय हुँ आई एम द फर्स्ट अफ द वर्ल्ड भन्ने यो घमण्ड भएको हुनाको कारणले गर्दाखेरि अर्जुन चाहिँ ढलेका हुन् अब यसमा कुनै शङ्का नमान भन्नुभयो अगाडि बढ्नुभयो अनि जाँदा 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 आखिरमा जब यस किसिमको प्रतापबाट अहिले द्रौपदी पनि ढल्न आँटिन् द्रौपदी ढल्न लागेको बेलामा भीमसेनले फेरि प्रार्थना गर्नुभयो पुकारा गर्नुभयो लौ मेरो भगवान् लौ मेरो जब यस किसिमबाट मेरो दाजु अब हामी सबैकी साधारणी हाम्रो सुखमा दुःखमा हाँसेर रोएर साथ दिनेवाली सबैलाई सद्भाव राख्ने वाली द्रौपदी आज ढलिन् किन ढलिन् भनेर सोद्धाखेरिमा यो द्रौपदीमा धेरै प्रतिशोधको भावना थियो भारी सभामा चाहिँ यो दुर्योधन दुशासनले साडी तान्दाखेरिमा अब यसकोलाई जब मरेको हेर्न पाऊँ भन्ने अन्तर्भावना पहिलो नम्बरको आफूलाई नराम्रो गर्नेवालाको अनिष्ट सोच्ने जस्तालाई तस्तै गर्ने के भन्छ त्यसलाई अङ्ग्रेजीमा टिट फर ट्याट भन्छ होइन अब यस्तो स्थितिमा अनि घर कसरी सप्राने भन्नुहोस् त यो घर सप्राने कुरा हुन सक्दैन बडो चिन्ता हुन्छ समस्या हुन्छ यदि जब देश राम्रो हुनु छ भने घर राम्रो हुनु जरुरी हो आफ्नै घरलाई समाव सफार्ने यो कोसिस गर्नु अनि साराको कल्याण हुनेछ भनेर बताउँदै हुनुहुन्छ सुतजीले आखिरमा स्वर्गवास हुनको लागि तयारी हुनुभएको छ महाराज युधिष्ठिर अहिले तयारी हुँदै जाँदाखेरिमा अनि त्यसदेखि पछाडिबाट मेरो महाराज अब जब एउटा कुकुर आएको रहेछ महाराज युधिष्ठिरको पछाडि पछाडि यो कुकुर किन आयो हँ भनेर हेर्दै हुनुहुन्थ्यो अनि जब यस किसिमबाट त्यही बेलामा स्वर्गबाट विमान आएको थियो लानको लागि अब यो विमानमा म चढ्ने होइन किन भनेर सोद्धाखेरि जबसम्म यो कुकुरलाई मैले लान पाउन्न तबसम्मको लागि म एक्लै स्वर्गमा कसरी जाऊँ यो मेरो पछि लागेर आएको छ साथमा लागेकोलाई कहिल्यै जब छोड्न हुँदैन भुल्न हुँदैन त्यसको जब गुण तब त्यसको संसर्ग त्यसको साथलाई सम्झनुपर्छ भन्ने यो वचन हो यसर्थ म छोड्दिनँ भन्दाखेरिमा तत्काल धर्मराज मा जब इन्द्र प्रकट हुनुभयो त्यहाँ र महाराज युधिष्ठिर तपाईँ सत्यवादी हुनुहुँदो रहेछ वास्तवमै मलाई ज्यादै खुसी लाग्यो कुकुरको वेशमा म आएको हुँ तपाईँको अन्तिम परीक्षामा उत्तीर्ण अब जाम भनेर सोद्धाखेरिमा अहिले तत्कालको लागि अब युधिष्ठिर नाम गरेको महाराज सशरीर स्वर्ग जानुभयो धर्मराजको अंश हुनुहुन्थ्यो उहाँ गएर सम्मेलन हुनुभयो र यसरी जब पञ्च पाण्डवहरूको देहावसान परम गति अहिले परीक्षित नाम गरेको राजाले शासन सत्ता सञ्चालन गर्न आँट्नुभयो भन्ने समयको प्रसङ्ग सध्याबाट देवी प्रपन्नार्ती हरे प्रसिद्ध प्रसिद्ध मातर जगतो खिलस्य महादेव भजा महादेव भजा महादेव भजा महादेव भजा भजा महादेव भजा महादेव भजा महादेव भजा महादेव सबै शक्ति रूपाय जगता संवाद भइराखेको बेलामा एउटा चाण्डालले कुटिराखेको देख्नु भएको रहेछ अनि जब दुवै पक्षको बिचमा भनामन हुँदा ओ को होस् त किन हान्छस् त हँ
भनेर यसरी छलफल हुँदै जाँदा भनाभन हुँदै जाँदाखेरिमा म चाहिँ कली हुँ, मेरो आयु 4,32,000 वर्ष हो भन्नु, अनि जब 60 वर्ष आयु भएकोले मसँग न्यु खोज्ने भनेर यसरी कलीले जब भनामन हुनु, अब यसलाई सिद्धाइदिन्छु भनेर महाराज परीक्षितले तयारी गर्दै जाँदाखेरि आखिरमा डरले थर्कमान हुनु कली, अनि शरणमा पर्नु परीक्षितको। परीक्षित नाम गरेको राजाले कृपा दिनु, जुवा तासमा गएर बस भनिदिनु, अनि मदिरामा गएर जब बस भनिदिनु, अनि त्यसदेखि पछाडिबाट देह व्यापार गर्नेवालाहरू जहाँ रहन्छन्, जहाँ विषय कामी लम्पट पुरुष रहन्छन्, त्यस्तो ठाउँमा गएर त्यो ठाउँमा बस्नु भन्ने यो आज्ञा हुनु। अनि यसरी जब हुँदाखेरिमा अन्त कहाँ बसौँ, कहाँ बसौँ मेरो सरकार भनेर चिन्ता गर्दा, अब अहिले तत्कालको लागि अन्त जाने त कुरो हुन सक्दैन, तिमी चाहिँ अब जब यो जब हिंसा जहाँ हुन्छ, काठमार जहाँ हुन्छ, त्यहाँ गएर बस्नु भनेर यो आज्ञा हुँदाखेरिमा घरमा पनि त जब पाहुनाको लागि ज्यादै राम्रो एउटा अतिथि कोठा हुन्छ भने, अब मेरो लागि पनि एउटा छुट्टै अतिथि कोठा यो निर्णय गरी पाहुना भनेर विनति गर्दा, ल तिमीलाई चाहिँ अब पाहुना गेस्ट रुम चाहियो होइन त्यसो भए भन्ने कुरा गर्नुभयो, आखिरमा सुनमा गएर बस भन्ने यो निर्णय गरेको हुनाले आखिरमा सुनमा गएर कलीको प्रवेश हुनु। अब कसै कसैले भन्छन् 3 तोलाभन्दा बढी सुनमा चाहिँ कली बस्छ भनेर गुरुहरूले भनेको मैले सुनेको छु, त्यस्तो छैन है त कथामा। सुन जति भए पनि त्यो घमण्ड नै हो, घमण्ड नगरिकन लायो, आफ्नो मेहनत पसिना बगाएको पैसाले कमाएको सुन लगाउन हुन्छ, कसैले रोक्दैन। तर भ्रष्टाचारी गरेर, घुसखोरी गरेर, आतङ्क गरेर, चोरी झारी पैठारी गरेर कमाएको त्यो सुन चाहिँ प्रयोग नगर्नु, त्यसले चाहिँ त्यसमा कली त्यसमा मात्र बस्छ भन्ने कुरा हो, यो भ्रममा नपर्नु कुरो बुझिबक्स्यो। ए यसै 3 तोलाभन्दा बढी सुना कली हुन्छ भने जे पातै भनेर हुन्छ, यो चाहिँ अनर्थ व्याख्या नगर्नु, शास्त्रको अनर्थ व्याख्या गर्नु हुँदैन, यसलाई सही ढङ्गबाट विवेचना गर्नु। मेहनतको कमाइ खान मिल्छ तर भ्रष्टाचार गर्न मिल्दैन, धर्मले सिकाउने यही हो, भ्रष्टाचारी नबन। यति कुरो बुझिदिने भए सारा संसार अहिले कति शान्त हुन्थ्यो होइन आमा, यही कुरो बुझ्न नसकेर त यस्तो भाषा। जुनसुकै क्षेत्रमा किन नहोस् यो गर्न हुँदैन, तर सुनमा बास पाएको हुनाको कारणले गर्दाखेरि म अहिले तत्कालको लागि बसौँ, भित्र आएर बसौँ न, यहाँ कुर्सी छन् बसौँ। अनि त्यसदेखि पछाडिबाट अहिले कलीमा जब बास, जब सुनमा बास हुनु कलीको, अनि त्यसदेखि पछाडिबाट लौ त भइगयो भनेर अत्यन्त खुसी भएर जब जरासन्धलाई मारेर राखेको त्यो सुन्दर प्रकारको मुकुट चाहिँ महाराज परीक्षितले भेट्टाउनु, त्यो लगाएर वनमा जानु, शिकार खेल्न जाँदाखेरि शिकार केही नपाउनु, बडो आजित भएर दिग्भ्रमित भएर घुम्दै जाँदाखेरिमा सम्यक नाम गरेको जब ऋषिको कोटीमा पुग्नु, पानी पिउनको लागि याचना गर्नु, ध्यानमा भएको हुनाले ऋषिले नसुन्नु, अनि नसुनेको प्रभावबाट आजित भएर महाराज परीक्षित हुँ भन्ने कुरा थाहा पाएर पनि यो ढुङ्ग रचेर ध्यान बस्ने भनेर ज्यादै घमण्ड चढ्नु, कारण के अब यो त मुकुट लगाएको छ त्यसमा कली बसेका छ नि, कलीले बुद्धि भ्रष्ट बनाइदिनको कारणले गर्दा ज्यादै पीडित हुनु, पीडित भएको प्रभावबाट ज्यादै आजित भएर अहिले तत्कालको लागि अब के गर्ने कसो गर्ने हे मेरो सरकार, अब मलाई आपत पर्यो लौ नारायण मलाई क्षमा गरिबक्सुस् भन्दै स्मरण गरेर भगवान्को अहिले तत्कालको लागि मरेको सर्प लगाइदिनु समीपको ऋषिमा, ऋषिको गलामा, अनि त्यहाँबाट जानु। परीक्षित नाम गरेको राजाले मुकुट उतार्दा बित्तिकै बडो पश्चाताप हुनु, मैले नराम्रो काम गरेँ भनेर। यता अब समीप नाम गरेको ऋषिको छोरा श्रृङ्गी भनेर भागवतमा भनिया छ, तर यहाँ देवी भागवतमा चाहिँ गवि जात भनिया छ है, कुरो बोल्नु होला, यथार्थ कथा सुन्नुपर्छ, कथा सुनेपछि जे पायो त्यही सुनेर हुँदैन, सत्य तथ्यको निर्णय हुनुपर्छ भन्ने कुरा हो। यसले यो मरेको सर्प गलामा लगाइदिएको छ, त्यसको मृत्यु चाहिँ आजको 7 दिनबाट, आजको 7 दिनको दिनमा तचक नाम गरेको सर्पले टोकेर जब त्यो अगतेमा परोस् भन्ने यो प्रकारको श्राप दिनुभयो र आखिरमा आँखा खोल्नुभयो समीक नाम गरेको ऋषिले। अब त्यो परीक्षितले त्यति चर्को बोलाउँदा नसुन्ने, आफ्नो छोरा चाहिँ रुँदाखेरि सुन्ने, यो पनि एउटा माया हो भगवतीको, आफ्नाको ज्यादै माया हुने, ध्यानमा बसे पनि ध्यान गुल्याउने गर्ने गरिया छ, कहिले काहीँ तरकारी डढ्यो कि भनेर पूजा कोठामा बस्दा पनि आरती छिटो छिटो अम्काएर जाने गरे होला होइन। अब त्यो छोरालाई स्कुल पठाउनु पर्ला, अब नभए भोकै जाला भन्ने डर, आफ्नाको ज्यादै माया हुन्छ अरे क्या जहाँ हुँदा पनि, यही हो भगवतीको माया, अरू कहाँ खोज्न जाने, आफ्नाको चाहिँ माया हुने, कोही कोही चाहिँ फेरि पछि आफ्ना हुन्छन्, पछि पनि माया सुरु हुन्छ, त्यसैलाई अहिलेकाले के जाति भन्छन्, के भन्छन् सुन्ने,
लभ हो कि के भन्छन् होइन, अब आफूलाई त परिएकै छैन कसरी थाहा हुने, अब भइगयो भनेर अनि त्यस्तै कि उपन्तबाट बढ्दै जाँदा बढ्दै जाँदा बढ्दै जाँदा अब परीक्षित नामरेको राजालाई यो सङ्केत यो सन्देश पुग्नु लौ अवसरा पर्या छ रे, अब 7 दिनको दिनमा मर्ने, अनि यो श्रापको प्रभावबाट बडो चिन्ता तुर हुनु भयो परीक्षित नाम गरेको महाराज। अनि जन्मेजय नाम गरेको छोरालाई बोलाएर के भनिबक्छ्यो भनेदेखि, मेरो बाबु मेरो राजा यता आऊ त, अब म चाहिँ मर्ने भएँ, तिमीलाई कस्तो लागेको छ भन्दाखेरि बाबा ज्यादै दुःख लागेको छ, हजुरले धेरै माया मलाई सद्भाव दिनुहुन्थ्यो तर मृत्युलाई जित्न सकिएला र मेरो बाबा भन्दा। अनि सारा मन्त्रीमण्डलको मिटिङ बस्दा त्यो मिटिङबाट छलफल हुँदै जाँदाखेरिमा कोही कसैले जब यही हो भन्न सकेनन् उँदो मुन्टो लाएर चिउँडोमा जब हात राखेर बस्न लाग्यो, अब के गर्ने उपाय त केही हुनै सक्दैन, अब ज्यादै समस्या भयो, अब कसो गर्ने होला, अब राजालाई अब परीक्षित जस्तो राजा अबबाट संसारमा हुने यो सम्भवै छैन, किनभने जसलाई भगवान्ले जब गर्भमै रक्षा गर्नुभएको छ यस्तो धार्मिक राजा एउटा मात्र गल्तीको कारणले गर्दाखेरि आज तक्षक जस्तो एउटा जाबु किराबाट टोकिएर मर्नुपर्ने यो श्राप पर्यो, अब यो आइन्दाको लागि यो संसारमा धार्मिक नेतृत्व भेट्टाउन चाहिँ अति गाह्रै होला बिरलै भेटिएला भन्ने पनि निर्णय हो यो, अब ज्यादै पिर पर्यो मन्त्रीमण्डलसँग जब सारा सम्पूर्ण जब सल्लाह हुँदै जाँदाखेरिमा अन्तिममा गएर के भयो भनेदेखि परीक्षित सारा मन्त्रीमण्डलबाट निर्णय गरेर, अब यस्तो पनि एउटा कुरा छ कि यहाँ अचम्मको, अहिलेकाले पनि जब यो मोबाइलबाट पैसा ट्रान्सफर गर्छन् नि, मोबाइलबाट पैसा पठाउँछन् कि पठाउँदैनन्, यो पठाउने गरेका छ है, अब यो यस्तो अद्भुत टेक्नोलोजी छ, कस्तो भन्नुहुन्छ भन्दाखेरि सुन्नुहोस् सौन कादृश्य प्रणाली, यो आयुलाई पनि ट्रान्सफर गर्न मिल्ने, यो आयु पनि जब दिन मिल्ने, यस्तो अचम्मको कसैले सक्छ अहिले त्यो के को सक्ने, त्यसै रकेट उडायौँ भनेर के गर्ने, यो आयु त ट्रान्सफर गर्न मिल्ने सक्ने कुरै छैन, यो त अहिलेसम्मको प्रविधि आएकै छैन, यो तर धर्मको प्रविधि हो, यो कुरा कल्पना मात्र पनि होइन, फेरि यो यथार्थ सत्य हो, कारण के छ भन्दाखेरिमा मन्त्रीमण्डललाई परीक्षित महाराजले जानकारी दिनुभएको छ, एकपटकको कुरा हो सौनका जब जब मेरो जब मन्त्रीमण्डलहरू कुरा के हो महाराज यो सुन्न पाम केही उपाय सुल्झन्छ कि भनेर मन्त्रीले सोधे परीक्षित नाम गरेको राजालाई, अनि सोधी खोजी गर्दै जाँदाखेरिमा अन्त दुगता भेगु नाम गरेको जब ऋषिको जब श्रीमतीको नाम हो पुलोमा, अनि त्यहाँबाट जन्मनु च्यवन नाम गरेको जब ऋषि, च्यवनबाट जब सरियातीकी छोरी सुकन्यासँग विवाह भइसकेपछि त्यहाँबाट प्रमति नाम गरेको जब कुमार जन्मनु भयो, प्रमतिको जब श्रीमतीको नाम हो प्रतापी, अनि त्यहाँबाट जन्मनु भएको छ जब रुरु नाम गरेको कुमार, अब रुरु नाम गरेको कुमारको एक दिनको कुरा हो महाराज, थुलकेश नाम गरेको जब ऋषिको घरमा पालिएकी बडो सुन्दर प्रकारसँग हुर्केकी अति जब सुखशैलमा रहेकी ती प्रमद बरा भन्ने विचरा कन्या रहेछन्, नाम याद गर्नुहोला, जब प्रमद बरासँग भेट भएछ कुरो बुझिबक्छ, अब हट्टाघट्टा स्वर जब के अरे 16 वर्षको आयु भर्खरै पार गर्दै गरेको चुङ्गाको रेखी बसेको कुमार रुरु नाम गरेको कुमारले अब ती प्रमद बरालाई देखिसकेपछि बिचरा दुवैको जब जब प्रेम सम्बन्ध प्रगाढ हुन आँटेछ हे, अब त्यही हो अघि अहिलेकाले के भन्छन् भन्ने कुरा बारम्बार भनेको छु, अब धेरै त्यसलाई नभनौँ फेरि खुसी हुन्छन् धेरै, अब प्रेम भयो अनि अब जो रुरु चाहिँ घरमा फर्केछन् र आफ्नो बाबासँग प्रस्ताव राखेछन्, मेरो बाबा हजुर नरिसाउने भए एउटा कुरा भन्छु भन्दाखेरिमा पिता पप्रच दिनम तम किम रुरो विमनासी, अब चाहिँ मेरो मन ज्यादै खिन्न भएको छ नि बा मेरो बाबा भन्दाखेरि होइन किन खिन्न भयो तिम्रो मन यो कुरा भन भन्नुभएको थियो, अनि बाबाले भन्दाखेरिमा मेरो बाबा मलाई एउटी कन्या मन परेको छ हजुरलाई बुहारी चाहिएको छ छैन भन्दाखेरि मेरो मनको कुरा गऱ्यो नि राजा, अब यो जब यो त्यो तिम्री आमा चाहिँ नसक्ने होइन, अब तिम्रो आमालाई नसाको समस्या छ, पाठ्यघर इत्यादिको समस्या छ, छोराछोरी जन्माउनेको शरीर बिचरा छिटै अब यो त दुःखी हुन्छ नि, नारीको मर्म कसले बुझ्ने, धेरै गाह्रो कुरा हो, अब तिम्रो आमालाई जब आराम दिनुपर्छ बाबु, अब तिमी विवाह गरेर मेरो मनको कुरा गर्यौ, कन्या कहाँ छन् त केही छ कि क्या बाहिर चक्कर हँ भनेर सोद्धाखेरि मेरो बाबा
हजुर चाहिँ सारै ज्ञानी हुनुहुन्छ, मनको कुरो बुझ्नुहुन्छ मेरो बाबा। अब थुलाकेश नाम गरेको ऋषिको जब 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 त्यो कुटीमा अहिले सुन्दरी मैया साहेब मुसुक्का हाँसेर बसिराख्नु भएको छ। अब तिनैसँग मेरो जब नजर जोडिहाल्यो, माया बसिहाल्यो, अब उनलाई चाहिँ मैले नल्याइ हुँदै हुँदैन भन्न लाए। ए कुरो त्यसो हो ल, त्यसो भए जाम त नि भनेर हिँड्दाखेरि आखिरमा के भएछ भनेदेखि, अब खेल्दाखेरि साथीसँग जब रहँदा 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 तिनी चाहिँ जब प्रमदबरा नाम गरेकी मैया जसलाई रुरुले हेरिया थियो रात्रिको समयमा, जब आँगनमा निस्कँदाखेरि त्यो र खेल्दाखेरि त्यो एउटा कालो सर्पले दछेर गोविन्दाय नमो नमो देहावसान भयो प्राणान्त भयो अब जनै सुपारी गर्ने भनेर गएको, आखिरमा चाहिँ मैया साहेब त मरिन रुवावासी पो छ घरमा त ज्यादै दुःख भयो। अब यिनको उद्धार कसरी गर्ने होला, मेरो प्रेमको सफलता कसरी हुने होला, यो मेरो सक्सेस नभइकन प्रेम चाहिँ जाने भयो भनेर बडो चिन्तातुर हुनु, रु रु चाहिँ रुँदै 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 छटपटिनु, आखिरमा कुनै सिप नलागेर आफ्नै मरेकी जब मैया साहेबको जब प्रेमिकाको शरीरलाई बोकेर जब नदीको किनारमा जानु, सुन्नुभयो सहमन्त्रीमण्डलहरू राजा परीक्षित बताउँदै हुनुहुन्छ, सुन्नु सौनका दि यसरी संवाद चल्दैछ अहिले राजाको दरबारमा, परीक्षित कुरा जब मन्त्रीमण्डलको बिचमा यो प्रसङ्गलाई नभुल्नु होला। अनि त्यसदेखि पछाडि के भयो महाराज भनेर मन्त्रीमण्डलले सोद्धाखेरि, अनि त्यसदेखि पछाडिबाट अहिले तत्कालको लागि रुँदै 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 बस्न लागे रुरु, नामै रुरु, अब नरोएर भयो, नामको इज्जत पनि थाम्न पऱ्यो नि त, कसो गुरु, अब रुन लागे कठे बराती प्रमद बरा, अब मरिहालिन्, अब यिनी जबसम्म उठ्दिनन् तबसम्मको लागि म छोड्दिनँ यिनलाई, यहीँ गुरेर बस्छु भन्न लाए। यदि मेरो प्रेम चाहिँ वास्तवमा सही र सत्य हो भने अब मैले यिनलाई छोड्दै छोड्दिनँ भन्नको लागि यो कोसिस गरेर, अनि त्यहाँबाट जब यस किसिमको प्रतापबाट मेरो महाराज त्यहीँ बसिराख्या ती सारा सम्पूर्ण जनहरूमा हल्ला खल्ला मचिन लायो, होइन यसो नगर, अब त्यो मरेको यो पाँच भौतिक शरीर एक दिन नष्ट भ्रष्ट हुनेछ, माटोमा मिल्नेछ, कर्कलाको पात माथिको जब पानी हल्लिन्छ त्यो हल्लिन्छ, हल्लिँदा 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 अनि त्यो माटोमै खस्छ, हामी पनि यो शक्ति र सामर्थ्य भइन्जेल यो कर्कलाको पात रूपी संसारमा हल्लिने न हो कि होइन, अनि हल्लिँदा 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 कुन दिन भूतरूपकै कसलाई के थाहा छ, यो यस्तो काम गर्न हुँदैन भनेर सम्झाउँदाखेरिमा आखिरमा मान्दै नमानेको प्रभावबाट आजित भएर अहिले तत्कालको लागि अब जब रोएर कुर्न लागेका थिए आखिरमा धर्मराज स्वयं थाहा पाउनु भयो, अनि जब थाहा पाइसकेपछि अब यस्तो काम गर्न हुँदैन, यदि तिनले बडो अड्डी लिन्छन् भनेदेखि यिनी माथि दयाभाव राखेर एउटा निर्णय गरिदिन्छु भन्ने यो कोसिस गर्नुभयो र धर्मराजले, यदि आधा आयु तिनले आफ्नो प्रेमिकालाई दिन्छन् भन्दाखेरि अब त्यो आयुको प्रभावबाट आफै जब प्रेमिकालाई जिलाउन त भने यो प्रकारको प्रस्ताव यो जब सल्लाह दिनु धर्मराजले र अहिले तत्कालको लागि रुरु नाम गरेको जब कुमारले आधा आयु दिएर आफ्नो प्रेमिकालाई बचाउनु भएको छ, सुन्नुभयो मन्त्रीमण्डल, अब यस्तो कुरा हो, यत्न गरेदेखि प्रयत्न गरेदेखि संसारमा नहुने भन्ने कुरा केही छैन, नोथिङ इज इम्पोसिबल, एभ्रिथिङ इज पोसिबल, बट यु मस्ट ह्याभ द्याट विल फर आवर एन्ड यु क्यान डु एभ्रिथिङ, एभ्रिथिङ इज पोसिबल, किप दिस इन युर माइन्ड एन्ड यु क्यान डु एभ्रिथिङ, यत्नै कृति यदि न सिद्ध्यति कुत्र दोष कोत्र दोष, यत्न नभइकन जब यत्न गरियो भनेदेखि त साराको जब यो कुरा हो नि, यत्न हुन जरुरी हो, ल भइगयो भनेर निर्णय भयो र मन्त्रीमण्डलले विचार गरे, अब कसले आयु दिने फेरि त्यो बुढो भएको राजालाई, कसो हो कुरो, अब कसले आयु दिने, थाहा त पाए बिचरा, थाहा पाएर मात्र के हुने, त्यो आयु त जब तपाईँ दिन दिनै मिलेन नि, त्यहाँ कसरी दिने हो, राजाले सुनाउनु मात्र भयो, अब कुन प्रकारको यत्न गर्नुहुन्छ त महाराज भनेर उल्टो सोध्न लायो मन्त्रीमण्डलले, अब अहिलेका हेर मख परेका आफ्नो पनि छ होला, कथम कदाचित केही भइहाल्यो भने त्यो आधा आयु दिएर बचाउँला भने होला नि भित्रभित्र, अब विवाह गरेका त अब अगाइसक्या होला नि, अरू जसको सुरु नै भए होइन भर्खरै होला, अब यस्तालाई पनि यो जब कथा काम लाग्ने छ नि होइन, अब फेरि अहिले त त्यस्तो हुँदैन, अनि जब अहिले जब केही गर्न नसकेको प्रभावबाट अति सुन्दर प्रकारको जब
तयारी गर्नु भएको छ। अहिलेकन एउटा सुन्दर प्रकारको दरबार, त्यो दरबार कस्तो महाराज भनेदेखि अहिले तत्कालको लागि जम्मा एउटा मात्र खम्बा बाम अडिएको अति सुन्दर कोठा चोटाले युक्त सातवटा तला भएको हेर्नुहोस् त। अनि त्यो सुन्दर प्रकारको दरबारको तयारी भइसकेपछि अनि राजाले घोषणा के गर्नुभयो भनेदेखि यो दरबारको सिरानमा म हुन्छु, अरू कोही कसैले जब यसमा मलाई तलमाथि गर्न मिल्दैन, म कसैलाई भेट्दिनँ, म यहीँ दरबारमा बस्ने हो, कसैले जब मेरो गर्न मिल्दैन, आह्वान गर्न मिल्दैन, म मन्त्रीमण्डलमा यो जब जाने भेटघाट हुने यो सिलसिला अब बन्द, आइन्दाको लागि सारा सम्पूर्ण बन्द, अब कसैसँग मैले भेट्दिनँ भन्ने यो कुरा गर्नुभयो रे सातले यो दरबार बनाएर। यस किसिमको प्रतापबाट अहिले तयारी गर्दै जाँदाखेरि महालौ त भगवान् अब यो आयुको जब रक्षा गर्नुपर्छ, जीवनको लागि त जब रक्षा गर्नुपर्छ भन्ने यो तयारी गर्दै हुनुहुन्थ्यो। हे भवानी माता दर्शन देउन बात शरणमा छु माता, हे भवानी माता दर्शन देउन बात शरणमा छु माता, हे भवानी माता दर्शन देउन बात शरणमा छु माता, हे भवानी चौरासीमा पारि न पकै मरे, अब चौरासीमा पारि
दुर्गा नाम रसिलो संसार मेरे आए संसार मेरे सिलो संसार मेरे सिलो दुर्गा नाम रसिलो संसार मेरे सिलो संसार मेरे सिलो संसार मेरे सिलो दुर्गा नाम रसिलो संसार मेरे सिलो दुर्गा नाम रसिलो संसार बिरसिलो आज अमर नाम रसिलो संसार बिरसिलो दुर्गा भन मन सफल हुन्छ जीवन दुर्गा भन मन दुर्गा भन मन दुर्गा भन मन सफल हुन्छ जीवन दुर्गा भन मन दुर्गा भन मन सफल हुन्छ जीवन दुर्गा भन मन अब सफल हुन्छ जीवन दुर्गा भन मन जगतै बोलायो दुर्गा तिम्रो रूपैले दुर्गा तिम्रो रूपैले हे जगतै बोलायो जगतै बोलायो दुर्गा तिम्रो रूपैले दुर्गा तिम्रो रूपैले जगतै बोलायो दुर्गा तिम्रो रूपैले दुर्गा तिम्रो रूपैले ज्याति दुर्गम प्रश्न भारोयम कृतो राजम स्वयाधुना ब्रह्माधीनम समुत्पत्ति कस्मादिति महामते यो त सबैभन्दा सुरुमै बडो झटारो पो हान्नुभयो नि महाराज जन्मेजय बडो गम्भीर समस्या यो जब सोध्नुभयो अहिले पनि जब विज्ञानले पनि यही हो भनेर भन्न नसकेको ऋषिहरूले पनि ग्रन्थअनुसार धेरै प्रकारको यो विवेचना दिएका छन् साङ्ख्यवादीले प्रकृति र पुरुषको विचलनबाट सृष्टि भन्छन् अनि त्यस्तै प्रकारबाट अरू अरू वेदान्तीहरूले ब्रह्मको यो विवर्तवादलाई मान्छन् द्वैतवादलाई मान्दैनन् कसैले कसैले मान्छन् कसैले अद्वैतलाई मान्छन् यो फरक फरक प्रकारको नीति छ सबैले आफ्नो आफ्नो कुरो भन्ने हो किनभने यो उहाँ गएर देख्ने त कसैले होइन यो त यस्तो प्रकारको कुरा हो भनेर भन्दाखेरि मानव त हस्त भनेर अहिले तत्कालको लागि यस किसिमबाट जन्मेजय नाम गरेको राजाले प्रश्न सोद्धाखेरिमा अहिले हस्त मेरो महाराज भन्दै अहिले अति जब सुरम्य प्रकारको त्यो दरबारको पट्टाङ्गेरीमा सबैभन्दा सुरुमा महाराज अब यो सृष्टिको विषयमा पहिला भन्छु है त किनभने यो सृष्टिको प्रश्न ज्यादै कठिन छ कठिन प्रश्नलाई छोड्दाखेरि गुरुले जान्नु हुँदो रहन्छ भन्ने डर पनि हुनसक्छ त्यही भएको हुनाले यो कुरा म बताउँछु सुन्नुहोस् भनेर तयारी गर्नुभएको छ पहिलाकन अब यो सारा सम्पूर्ण जब यो सृष्टि छ यसलाई मैले जब दोस्रो दिनमा पनि आज्ञा गरेकै हो यो के छ भन्दाखेरिमा यो जुनसुकै कुराहरू पनि शून्यबाट सुरु हुन्छ शून्य भनेको नथिङनेस भन्छ त्यसलाई केही पनि नभएको अवस्था शून्य बाहेकहरू के हुन्छ केही पनि मान नभएकोलाई शून्य रहेछ जिरो रहेछ भन्छन् नि तरकारीमा हाल्ने जिरा होइन नि फेरि त्यो जिरो भनेको अङ्कको शून्य केही पनि नभएको नथिङनेस समटाइम्स समथिङ कम्स फ्रम नथिङ जस्टिन गार्डनर भन्नेले सोफिज ओल्ड भन्ने आफ्नो बुकमा किताबमा लेख्नु भएको छ यो नर्वेका लेखक नर्वे भन्ने देशका
अब यो कुनै पनि चीज नभएको ठाउँबाट पनि केही चीज आउँछ त्यहीबाट सृष्टिको सुरुवात भन्ने कुरा हुन्छ भन्ने कुरा हो। महाराज जन्मेजय यो संसार पनि सारा सम्पूर्ण शून्य भएको थियो। यो शून्य भएको बेलामा त्यो शून्य शक्तिमा भगवती जगतधरणीको जब त्यो अंश निराकार स्वरूप रहेको हुन्छ फेरि यो कुरा पनि बुझ्नु होला। निर्गुण स्वरूप रहनको लागि कुनै वस्तुको आवश्यकता पर्दैन, त्यो निर्गुण रहन्छ। त्यसको जब गुण देखिँदैन त्यो रहन्छ। जहाँ पनि यो सृष्टि हुँदा पनि यो नहुँदा पनि, यो नष्ट हुँदा त्यो नष्ट हुँदैन, यो बन्दा त्यो बन्दैन, त्यो पनि बनाउँछ। अनादि छ, अनन्त छ। यस्तो प्रकारको यो कुरा हो। जस्तो प्रकार अब यो जब सृष्टि कसरी बन्यो भन्ने भाषा यो गाउँले भाषामा बुझाउँदाखेरि मेरो महाराज म तपाईँलाई भन्छु, सुन्नुहोला ध्यान दिएर। ये थोरण नाभि सृजते गृहणते च यथा सतपुरुषार्के सलोमानि यथा प्रदीप्यामोषय समान्ति तथाक्षरात् सम्भवति हविष्यम्। जस्तो प्रकार एउटा माकुरो हुन्छ, माकुराले जालो निकाल्छ आफ्नो पेटबाट, त्यो जालो कहाँबाट आयो होला? अचम्म छैन, हेर्दा सानो माकुरो छ, तर त्यो जालो त एउटा फिजाशाली भगवती जगतजननीको जब आराधना गर्नु जस्तो चुम्बकको वरिपरि फलाम घुमे जस्तै भगवती जगतजननीले यो सारा सृष्टिलाई घुमाउनु भएको छ। अनि अर्को कुरा, ब्रह्मचर्यको पालना गर्नु, इन्द्रियलाई वशमा राख्नु सबैभन्दा ठुलो कुरा हो। यो म्याग्नेटिक इनर्जी पनि भन्छ विज्ञानको भाषामा, यो शक्तिको जब सदुपयोग गर्नु, हामीभित्र सन्तान उत्पादन गर्न सक्ने जुन क्षमता छ नि त्यसको दुरुपयोग गर्न हुँदैन, जथाभावी प्रयोग गर्न हुँदैन। यो शक्ति भनेको असल सन्तान उत्पत्तिको लागि मात्र हो, अन्यथाको लागि इन्द्रियलाई संयम राख्नु हो। यदि बुझ्न सक्नेले भयङ्कर विद्वानहरूलाई जन्म दिन सक्यो, यदि गर्न नसक्नेले जथाभावी वासनाको दुरुपयोग गर्नेले ब्रह्मचर्यको पालना गर्न सकेन, अनि त्यसदेखि पछाडि सन्तान खराब भयो भनेर हिँड्ने पनि त्यही हो। गल्ती आफैले गरेछ, अनि सन्तान कसरी असल हुन्छ? हँ भन्नुहोस् त, यस कुरालाई मध्यनजर गर्नु। यो नव विवाहिता जोडीको लागि, जो विवाह गर्दै हुनुहुन्छ उहाँहरूको लागि पनि यो लाज मान्ने कुरा होइन, अत्यन्त गम्भीर कुरा हो। यथार्थ सत्य र तथ्य प्रकट गरिदिनु, गुरुहरूको धर्म हो। यो गुरुहरूलाई बुन्नु, आध्यात्मिक बन्नु, धर्मको पालना गर्नु, यसबाट साराको कल्याण छ, सन्ततिलाई पनि हित छ, अन्यथाको लागि हित छैन भनेर बताइयो। अनि हिजोको दिनमा चन्द्रघण्टा माता भवानीको आराधना गर्ने यो अवसर हो। यस प्रसङ्गले मैले यहाँहरूलाई सम्बोधन गरेको छु। अब चन्द्रघण्टा भवानी भनेको ध्वनि शक्ति हुनुहुन्छ। यो ध्वनि शक्ति अत्यन्त महत्त्वपूर्ण शक्ति हो। स्कुलमा विद्यार्थी जान्छ, स्कुलको घन्टी बज्छ, बिहान घन्टी बज्यो भनेदेखि अब लाइनमा लाग्नुपर्ने रहेछ, एसेम्ब्ली हुने बेला भयो, अब प्रार्थना गर्ने, राष्ट्रिय गान गाउने, एन्थेम गाउने बेला भयो भन्छ, ग्राउन्डमा जान्छ। लम्बोदर कुमार इत्यादिको संसारमा रहने वाली शैलपुत्री भवानी अब उहाँको शिक्षाबाट के सिक्ने जीवनमा भन्दाखेरिमा, उहाँलाई आराधना गर्दाखेरि जस्तो प्रकार जब यो शैल भनेको हिमालय जतिसुकै आँधी आए तापनि अडिग रहन्छ, कहिल्यै डगमगाउँदैन, कहिल्यै अय पनि भन्दैन, आछु पनि भन्दैन, कहिल्यै जब धीर भएर रहन्छ नि। गुरु बुझी बक्स्यो, यो शैल हुने हिमालयको यो स्वभाव हुन्छ, कहिल्यै धीर छ, चञ्चल छैन नि, एक ठाउँमा अडिएको छ। त्यस्तै व्यक्ति पनि एक ठाउँमा अडिन सक्यो भने, मनलाई शान्त गर्न सक्यो भने, अनि भगवती जगतजननीलाई आफ्नो पुत्रीको रूपमा पाउन सक्छ। त्यसै हिमालयले देवीलाई जन्माउन पाए हो र, यस्तो छ रहस्य यहाँ। त्यो शक्तिलाई आफूभित्र अन्तर्बोध गर्नको लागि हृदयको गर्भमा, गर्भ फेरि तलको गर्भ होइन, हृदयको गर्भमा भगवतीलाई आरोहण गर्नको लागि, आरोपण गर्नको लागि शैल जस्तो बन्न सक्नु पर्यो, पहाड जस्तो बन्नु पर्यो। अनि जब भगवतीलाई आफ्नो छोरी भन्न पाउने, भगवान् शिवजीलाई ज्वाइँ भन्न पाउने कति भाग्य हेर्नुहोस् त। त्यही भएर धीरा भइरहनु, विपत्ति सहनु कस्तै परुन् तापनि, यो त रामायणमा पनि भन्नुभएको छ भानुभक्तजीले, यसरी त यो धीरा हुने धैर्यता हुने काम गर्नु। अब यो दोस्रो दिनको महत्त्व पनि म भनिदिन्छु, अगाडि पनि प्रसङ्गहरू त आएका छन्, तर अब यसलाई पनि यो सुनाइदिउँ। यो दोस्रो दिनमा ब्रह्मचारिणी भगवतीको जब आराधना गर्ने हो, पहिलो दिनकीलाई केरा चढाउने चलन छ, दोस्रो दिनमा ब्रह्मचारिणीलाई अनार चढाउने। आरती आमा को मिले जुली गाओ आरती आमा को मिले जुली गाओ आरती आमा।
मिलजुली गाओ आरिया माँ को, मिलजुली गाओ आरिया माँ को, स्नेह को फुलले छोपे राखे, स्नेह को फुलले छोपे राखे, शरम माँ को आगोले सिद्धि कंगा बगे की सलाला अकला को मंदिर जाला, सिद्धि कंगा बगे की सलाला अकला को मंदिर जाला, सिद्धि कंगा बगे की सलाला अकला को मंदिर जाला, ¡Gracias!
सलला कला को मंदिर।